मैले सबै स्टुडेन्टहरूलाई चाहिँ आफ्नो रियल नेम युज गर्न भने है, रियल नेम युज नगरेको इमोजी युज गरेको फेरि आज पनि रिमुभ हुन्छ है। अनि आफ्नो नाम युज नगरेको यो वान सी यो के मैले फेरि पनि सबैजनालाई आफ्नो रियल नेम युज गर्न भने है। यदि कसैको केही क्वेसन छ भने मलाई मेसेज गर्न सक्छौ। आज मेसेज होस्ट अन्ली मात्रै भएको छ। हरेक दिन अब हामीले यही सेटिङ अनुसार क्लास चलाउँछौँ। Hello. Am I audible to everyone? Yes, sir. Is my screen visible to everyone? Okay. सबै साथीहरुलाई इन्फर्म गर है, म क्लास छिटै स्टार्ट गर्छु किनकि हामीसँग जम्मा 1 आवर्स मात्रै छ हैन। एकदमै मोस्ट इम्पोर्टेन्ट कुराहरु बारेमा डिस्कस गर्नु छ। म 2-4 मिनेट पछि क्लास स्टार्ट गर्छु। प्लिज इन्फर्म योर अल फ्रेन्ड्स। मैले यो खाली समयमा चाहिँ हाम्रो सबै स्टुडेन्टहरूलाई एउटा इन्फर्मेसन चाहिँ दिएँ हैन। हामीले चाहिँ अहिले हाम्रो क्लासहरु यदि मन परिराखेको छ, यदि तिमीहरू चाहिँ हाम्रो फिजिकल क्लासहरु जोइन गर्न चाहन्छौ भने रजिस्ट्रेसन भनेर प्री बुकिङ भनेर खुला गरेका छौं है। त्यसको लागि चाहिँ तिमीले रजिस्ट्रेसन फी 1000 रुपैयाँ हाम्रो एकाउन्टमा डिपोजिट गरेर हामीलाई जानकारी गराउनु पर्ने हुन्छ। यदि तिमीले चाहिँ त्यो 1000 रुपैयाँ हामीलाई त्यसरी पे गरेर रजिस्ट्रेसन गरायौ भने, प्री बुकिङ गर्यौ भने तिमीलाई चाहिँ दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ तिमीलाई 6000 रुपीज इन्स्टन्ट डिस्काउन्ट हुन्छ हाम्रो फुल फीबाट, र चाहिँ अर्को भनेको चाहिँ चितवन भन्दा बाहिरको स्टुडेन्टलाई सम्म आउने ट्रान्सपोर्टेसनको वान टाइम ट्रान्सपोर्टेसनको व्यवस्था पनि हामीले गर्छौं है। केही क्वेशन छ भने च्याटमा राख्न सक्छौ है। हाम्रो सबैजसो सरहरू जसले स्लाइडमा पढाउनुहुन्छ उहाँहरूको सबै स्लाइडहरू चाहिँ हाम्रो गुगल क्लासरुममा अपलोड भइराखेको छ है। अनि त्यस पछाडि चाहिँ व्हाइट बोर्डमा पढाएको स्लाइडहरू, व्हाइट बोर्डहरू पनि हामीले अपलोड गर्ने प्रयास गर्दैछौँ है। हाम्रो टोटल फी चाहिँ 26,000 रुपीज हो, बुकिङ गर्नेलाई चाहिँ 20,000 है। सकेसम्म 1 हप्ताभित्र चाहिँ प्री बुकिङ गरेको राम्रो है। अब हामीले पछि चाहिँ टाइम हेरेर कन्सिडर गरेर एक्सटेन्ड गर्न सकिएला, तर हुन्छ नि अब लिमिटेड टाइमको लागि एभाइलेबल अफर हो है।
एउटा मेसेज आएको छ होस्टेल छ कि नै? होस्टेल छ, हाम्रो होस्टेल छ आफ्नै। हरेक वर्ष चाहिँ 500 स्टुडेन्टहरू चितवन भन्दा बाहिरबाट सेन्ट जेभियर्स इन्स्टिट्युट आएर होस्टेल बसेर पढिरहेको हुन्छन् है। हामीले 500 हाराहारी स्टुडेन्टहरूको लागि होस्टेल म्यानेज गरिरहेको हुन्छौँ। अझै केही क्वेसन छ भने सोध्न सक्छौ है। 2 मिनेट अझै केही विक्रम सरले वेट गर्दै हुनुहुन्छ। हाम्रो अनलाइन क्लास फ्री हो। त्यस पछाडि चाहिँ हाम्रो फिजिकल क्लासको फी 26,000 रुपिज हो र अहिले प्री बुकिङ गर्ने स्टुडेन्टहरूलाई चाहिँ 6,000 इन्स्ट्यान्ट डिस्काउन्ट हुन्छ। 20,000 फुल फी, 1,000 अहिले बुकिङ गर्दा पे गरिसकेको हुन्छ, पछि आएर 19,000 पे गर्ने है। फिजिकल क्लासमा सबै कुराहरू दोहोऱ्याएर पढाइ हुन्छ, स्टार्टिङदेखि पढाइ हुन्छ है। अनि त्यस पछाडि चाहिँ बुकको कुरा गर्दैछौ, बुक चाहिँ पछि यहीँ फिजिकल क्लासको लागि आउँदाखेरि है। बुकिङ गरेको स्टुडेन्टको लागि अहिले बुक प्रोभाइड गर्ने भनेर त्यस्तो केही कुरा भएको छैन र अहिले हामीले देशभरि बुक प्रोभाइड गर्न सक्ने कन्डिसन पनि छैन। यदि त्यस्तो कुनै अप्सन एभाइलेबल भयो भने हामी बुक एभाइलेबल गराउने प्रयास पनि गर्छौँ है। हाम्रो टोटल त्यो फीबाट चाहिँ बुक पनि इन्क्लुडेड हो है। त्यो टोटल फीमा चाहिँ बुक पनि इन्क्लुडेड हो। अनि स्कलरसिप छ कि नै भनेर भनेको छ। स्कलरसिप छ है। स्कलरसिपमा हाम्रो पेजमा गएर भिडियोहरू हेर्न सक्छ। स्कलरसिपमा पढेको स्टुडेन्टहरूको पनि, जस्तो रिसेन्ट एउटा उज्जवल पण्डित भाइको भिडियो थियो है। ऊ पनि हाम्रो इन्स्टिट्युटमा स्कलरसिपमा पढेको स्टुडेन्ट हो। 6 बज्दैछ, क्लास सुरु हुन्छ है। कतिवटा बुक हुन्छ? 1 सेट बुक हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजीको, इङ्ग्लिस, म्याथको है। आइएसएजीको लागि छुट्टै पढाइ हुन्छ पछि फिजिकल क्लासको लागि है। आइएसएजीको लागि, आइएससी फरेस्ट्रीको लागि, डिप्लोमा गरेको स्टुडेन्टहरूको लागि, अनि त्यस पछाडि चाहिँ +2 एजी गरेको स्टुडेन्टहरूको लागि छुट्टै क्लास हुन्छ है। हुन्छ, मैले अब क्वेसनहरू सायद यति नै होला है। बाँकी क्वेसनहरू फेरि गर्दै गरौँला, क्लास पनि सुरु गर्नुपर्ने छ। विक्रम सर क्लास सुरु गर्न सक्नुहुन्छ है। ओके ल, ठिक छ। वेल, प्रिभियस क्लासमा हामीले चाहिँ C4 साइकलको बारेमा पढिरहेको थियौँ होइन। त्यसपछि मेरो नेट पनि गयो, टाइम पनि सकिरहेको थियो होइन। C4 साइकललाई हामीले ह्याच र स्ल्याक पाथवे पनि भनिन्छ। अब प्रिभियस क्लासहरू एकदमै जोइन गर्ने, पढ्ने बानी बसाल्नु होला। एकदमै इम्पोर्टेन्ट कुराहरू पढाइएको हुन्छ होइन। अब C4 साइकलमा मैले भनिरहेको थिएँ, हाम्रो पोइन्ट नम्बर लास्ट चाहिँ त्यसलाई मैले डिस्क्रिप्सन गर्न बाँकी थियो। मैले यहाँ भएको एभ्री पोइन्ट्सहरूलाई डिस्क्रिप्सन गर्छु। यहाँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुराहरू के भनिएको छ भने, C4 साइकल फर्स्ट अब्जर्भ गरिएको भनेको हाम्रो सुगर क्यान हो। अनि यो C4 साइकलको जुन लिफको एनाटोमी हेरिन्छ, त्यो लिफ एनाटोमी हामीले क्रान्च एनाटोमी भनेर भन्छौँ। यसलाई चाहिँ रेथ एनाटोमी पनि भनिन्छ, जसमा चाहिँ के हुन्छ भने बन्डल सिथ र चाहिँ के हुन्छ भन्दाखेरि मेसोफिल सेल्सहरू वरिपरि रहेको हुन्छन्, जसमा चाहिँ फोटोसिन्थेसिस गर्नमा एकदमै महत्त्वकांक्षी भूमिका हुन्छ। अब यो पोइन्ट्सहरूलाई मैले समराइज गर्न चाहे। यो पोइन्ट्सहरू एकदमै अब के छन् भने, सुरुमा के भनिएको छ भन्दाखेरि जुन पेप कार्बोक्जिलेज छ, यसले के गर्छ भने कार्बन डाइअक्साइडको प्रेजेन्समा यसले अक्जालो एसिटिक एसिडलाई चेन्ज गर्छ भनिएको छ। अनि यसका दुईवटा एडभान्टेज हुन्छन् अरे आरयुबिपी कार्बोक्जिलेजको एगेन्स्टमा। यसले चाहिँ के गर्छ भने अक्सिजन एक्सेप्ट गर्न सक्दैन, त्यसो हुँदाखेरि फोटो रेस्पिरेसन हुँदैन। अब फोटो रेस्पिरेसन हुनको लागि के हुन पर्छ भन्दा, आरयुबिपीले जब चाहिँ कार्बन डाइअक्साइडलाई छोडेर अक्सिजनलाई एक्सेप्ट गर्छ त्यति बेला फोटो रेस्पिरेसन हुन्छ। कुरा बुझियो? आरयुबिपीले जुन हाम्रो राइबोलोज 15 बाइफस्फेट कार्बोक्जिलेज भन्ने इन्जाइम छ, त्यसले के गर्नु पर्यो भने फोटो रेस्पिरेसन गराउनलाई कार्बन डाइअक्साइडलाई छोडेर अक्सिजनतिर लाग्नु पर्यो, त्यसपछि मात्र फोटो रेस्पिरेसन सम्भव हुन्छ। तर यहाँ के हुन्छ भने आरयुबिपी युटिलाइज हुँदैन। यहाँ त के हुन्छ भने पेप कार्बोक्जिलेज भन्ने इन्जाइम रहेको हुन्छ। त्यसो हुँदाखेरि त्यसले चाहिँ कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्छ अक्सिजनको सट्टामा। दे युज कार्बन डाइअक्साइड इन्स्टेड अफ oxygen, hence photorespiration is not possible.
अनि यसको के हुन्छ भने कार्बन डाइअक्साइड एक्सेप्ट गर्ने एफाइनिटी हुन्छ नि, जति क्यापासिटी हुन्छ नि त्यसको बढी हुन्छ। अनि यहाँ अर्को पनि भनिएको छ फर्स्ट स्टेबल प्रोडक्ट भनेको अक्जाल एसिडिक एसिड हो अरे, र यसलाई कन्भर्ट हुन्छ म्यालिक एसिडमा। अनि अर्को चाहिँ के हुन्छ भने कार्बन डाइअक्साइड फिक्सेसन मेसोफिल सेल्समा अक्जालो एसिडिक एसिड प्रोड्युस गर्छ र चाहिँ बन्डल सिटमा चाहिँ 3PGA प्रोडक्सन गर्छ भनेर हामी यसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्छौँ है। म चाहिँ सेयर गर्दैछु एउटा चाहिँ मेरो स्क्रिन सेयर भइरहेछ, देखिरहेछौ तिमीहरूले? मेरो स्क्रिन सेयर भइरहेछ? कसैले अनम्युट गरेर भन न है। अनम्युट गर्न मिल्दैन? ल ओके, त्यहाँ जति पनि मैले स्लाइडहरुमा भने नि त्यो स्लाइडहरुको डिस्क्रिप्सन एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ हैन, किनकि त्यो स्लाइडमा जति पनि पोइन्ट्सहरु छन् नि त्यो एक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै महत्त्वकांक्षी हो के। त्यसो हुँदाखेरि त्यसलाई हामी एक्सपेरिमेन्टली कसरी भेरिफाई गर्न सक्छौं, त्यसको चाहिँ कन्सेप्चुअल नलेज के हुन सक्छ भनेर मैले यो क्लास हुनुभन्दा आधी घण्टा अगाडि यो प्रिपेयर गरेको हुँ, किनकि हाम्रो क्लास चाहिँ 1 घण्टा मात्रै हुन्छ। अब यो बनाउनलाई चाहिँ आधी घण्टा लाग्छ भनेपछि हाम्रो क्लास जम्मा आधी घण्टा मात्र लिन्थ्यो नि त। त्यसो हुँदाखेरि मैले आधी घण्टा अगाडि नै यो बनाइसकेको हो हैन। अब यहाँ के भनिएको छ भने यो भनेको तिमीले देख्न सक्छौ, यो भनेको हाम्रो लिफ हो है, यसलाई हामी लिफ भन्छौं। यो लिफको एनाटोमीमा हेरिरहँदाखेरि यसमा विभिन्न किसिमका स्टोमेटल पोर्सहरु हुन्छन् जसबाट कार्बन डाइअक्साइड र चाहिँ अक्सिजनको रेस्पिरेसन हुन्छ, इन एन्ड आउट हुन्छ कार्बन डाइअक्साइड एन्ड के हुन्छ भने अक्सिजनको। अब यहाँ के भनिएको छ भने अब यो भनेको यो चाहिँ मेसोफिल सेल्सहरु हुन्, यहाँ तिमीले देख्न सकेको छौ। अनि यहाँ भनेको चाहिँ यो भनेको बन्डल सिट सेल्सहरु हुन्। सिफो साइकलको सिफो फोटोसिन्थेसिस पढ्दाखेरि मेसोफिल सेल्स र बन्डल सिट सेलको बारेमा जान्नुपर्ने जरुरी हुन्छ। अब बन्डल सिट सेलले के गर्छ भन्दा एकदमै महत्त्वकांक्षी यसको भूमिका के हो भने यसले चाहिँ के गर्छ भने कम्पार्टमेन्ट बनाउँछ के। कोसँग कम्पार्टमेन्ट बनाउँछ भन्दाखेरि कार्बन डाइअक्साइडसँग कम्पार्टमेन्ट बनाउँछ र यसले चाहिँ के हुन्छ भने फोटो रेस्पिरेसन हुन दिँदैन बन्डल सिट सेल्समा। मेसोफिल सेल्समा त एकदम फोटोसिन्थेसिसको एकदमै मोस्ट साइट भनेको एकदम एक्टिभ साइट भनेको फोटोसिन्थेसिसको मेसोफिल सेल्समा हो। अब यहाँ तिमीले देख्न सक्छ यो यसमा चाहिँ के हुन्छ भने अक्सिजन र कार्बन डाइअक्साइड भित्र छिरे, यो भनेको स्टोमाटाको हो है, यो सबै भनेको स्टोमाटा भित्र हो। अब अक्सिजन र कार्बन डाइअक्साइड छिर्ने भनेको यो चाहिँ हाम्रो चाहिँ मेसोफिल सेल्स छ, यसमा चाहिँ यो चाहिँ हाम्रो बन्डल सिट सेल छ, यहाँ देखाइएको छ। अब मेसोफिल सेल्समा के हुन्छ भने अक्सिजन र कार्बन डाइअक्साइडहरु रेस्पायर्स गर्न सक्छन्, छिर्न नि सक्छन् र बाहिर जान नि सक्छन्। तर चाहिँ के हुन्छ भने हाम्रो बन्डल सिट सेलमा त्यस्तो हुन सक्दैन, किनकि मेसोफिल सेल्स भन्दा अझ इनर भित्रतिर अझै भित्रतिर के हुन्छ भने हामीले बन्डल सिट सेल्स पाउँछौं। सागर सर यिनीहरूलाई अनम्युट गरिदिनु त एकचोटी, किनकि इन्टरेक्टिभ हुन पर्छ। मैले बोलेको यता फेरि वन वे मात्र हुन सक्छ हैन, अनम्युट गर्न मिल्दैन। ल ओके, अब यहाँ एकदमै महत्त्वकांक्षी कुराहरु के छन् भने अब यो मेसोफिल सेल्स र बन्डल सिट सेल्सको एनाटोमी हेरियो हामीले, अनि कार्बन डाइअक्साइड र अक्सिजनहरु इन एन्ड आउट हुन्छ त्यो पनि बुझी हामीले स्टोमेटल पोलबाट, ठीक छ। मेसोफिल सेल्स भन्दा पनि भित्रपट्टि हाम्रो बन्डल सिट सेल्सहरु हुन्छ। अब यो मेसोफिल सेल्समा के हुन्छ त नि खास एक्चुअल प्रोसेस चाहिँ यो मेसोफिल सेल्समा कसरी हुन सक्छ भन्ने कुराहरु हामी यहाँ पढ्छौं। अब के हुन्छ भने अब जुन हाम्रो चाहिँ सिफो साइकलमा त अब चाहिँ फस्फोफिनल पाइरुविक एसिड भन्ने, फस्फोफिनल पाइरुविक एसिड भनेको पीईपी हुन्छ नि। फस्फोफिनल भनेको त्यो भनेको आरयुबीपी को सट्टामा उसले पीईपी कार्बोक्जिलेज भन्ने इन्जाइमले कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्छ। यदि उसले फेरि किन कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्छ पनि भनियो भन्दाखेरि किनकि इट हैज हायर एफाइनिटी फर कार्बन डाइअक्साइड, किनकि यो कार्बन डाइअक्साइड एक्सेप्ट गर्ने जुन क्षमता हुन्छ अक्सिजनको भन्दा बढी हुन्छ, किनकि यो आरयुबीपी कार्बोक्जिलेज इन्जाइम हैन, यो भनेको पीईपी कार्बोक्जिलेज इन्जाइम हो। अब यो पीईपी कार्बोक्जिलेज इन्जाइमले कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्ने एफाइनिटी बढी भइसकेपछि यसले के गर्छ भने कार्बन डाइअक्साइडको प्रेजेन्समा
चारवटा कार्बन कन्टेनिङ कम्पाउन्ड अक्जालो एसिटिक एसिड फर्मेसन गराउँछ। अर्थात् यसलाई हामीले अक्जालो एसिटेट पनि भन्छौँ। कुरा बुझियो? यो भनेको 3 कार्बन कन्टेनिङ हुन्छ, यो भनेको 1 कार्बन कन्टेनिङ भनेपछि टोटल भनेको 4 कार्बन कन्टेनिङ अक्जालो एसिटेट फर्मेसन भएन त नि। C4 मा हामीले के भनेको थियो? चारवटा कार्बन कन्टेनिङ भएको फर्स्ट स्टेबल प्रोडक्ट अक्जालो एसिटिक एसिड फर्मेसन हुन्छ भनिएको। कसरी फर्मेसन भएको रहेछ भन्ने कुरा यहाँ बुझियो अब हामीले। किनकि PP पेप कार्बोक्सिलेज कार्बन डाइअक्साइडलाई चाहिँ फिक्सेस गर्छ र त्यसले चाहिँ चारवटा कार्बन कन्टेनिङ भएको अक्जालो एसिटेट फर्मेसन गराउँछ। अब यो जुन अक्जालो एसिटेट छ यसले चाहिँ कार्बन डाइअक्साइडको मात्र फिक्सेस गर्छ। यो बिचको चाहिँ तिमीहरूले जुन चित्र देखिरहेछौ यसलाई हामी पेप कार्बोक्सिलेज इन्जाइम भनिन्छ। यो पेप कार्बोक्सिलेज इन्जाइमले के गर्छ भने अब बनेको अक्जालो एसिटिक एसिडलाई कन्भर्ट गर्छ म्यालेटमा, म्यालिक एसिडमा। त्यो स्लाइडमा थियो होला फर्स्ट स्टेबल प्रोडक्ट जति पनि अक्जालो एसिटिक एसिड फर्मेसन हुन्छन् तिनीहरू चाहिँ म्यालिक एसिडमा कन्भर्सन हुन्छन् भनिएको एउटा स्लाइडमा तिमीले ध्यान दिनुपर्ने थियो। त्यो स्लाइडमा मैले लेखिरहेको थिएँ। यहाँ पनि छ यो हेर है। फर्स्ट स्टेबल प्रोडक्ट इज अक्जालो एसिटिक एसिड बट इज कन्भर्टेड इन्टु म्यालिक एसिड भनियो नि। कुरा यही हो। यहाँ अक्जालिक एसिटिक एसिड अब चाहिँ के हुन्छ भने कन्भर्सन हुन्छ म्यालिक एसिडमा भनेको म्यालेटमा। अब यो जति पनि प्रोडक्सन भइरहेछ यो म्यालिक एसिड यसले चाहिँ के गर्छ भने कार्बन डाइअक्साइडको फिक्सेसन गर्छ। कार्बन डाइअक्साइडको फिक्सेसन गर्छ र यो फेरि कन्भर्सन हुन्छ PEP मा। अब यहाँ यो भनेको ओभरअल प्रोसेस भनेको मेसोफिल सेल्समा छ। मैले के भन्दैछु यो ओभरअल प्रोसेस चाहिँ केमा छ अरे मेसोफिल सेल्समा। भनेपछि अब यो पोइन्टतिर जाउँ। कार्बन डाइअक्साइड फिक्सेसन टेक प्लेस इन मेसोफिल सेल्स भनेर यो एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएँ मैले। मेसोफिल सेल्समा के हुँदैछ कार्बन डाइअक्साइडको फिक्सेसन हुँदैछ। त्यो फिक्सेसन कसले गरिँदैछ भन्दाखेरि म्यालेट भन्नेले, जुन भनेको चारवटा कार्बन कन्टेनिङ भएको हुन्छ। कुरा क्लियर भयो? यतिसम्म क्लियर छ नि? कार्बन डाइअक्साइड फिक्सेसन कहाँ हुन्छ भनेर क्वेसन सोध्छ। त्यस्तो अवस्थामा मेसोफिल सेल्स बन्डल सिट सेल्स हुन सक्छ। त्यसरी हामीले कसरी बुझ्नु पर्यो भने जति पनि कार्बन डाइअक्साइडको फिक्सेसन हुन्छ पहिलो चाहिँ हाम्रो मेसोफिल सेल्समा हुन्छ भनेर बुझ्नु पर्यो। कुरा बुझियो? अनि मेसोफिल सेल्समा अब भइसकेपछि अब यो यतातिर जान्छौँ है। यो भनेको चाहिँ मेसोफिल सेल्स हो, तलको भनेको बन्डल सिट सेल्स हो। अब यो मेसोफिल सेल्समा म्यालेट आयनहरू बनाइयो कि नै हामीले? अन्तिम भनेको म्यालेट आयन्सहरू बनाइयो, म्यालिक एसिड बनाइयो है। चारवटा कार्बन कन्टेनिङ भएको म्यालिक एसिड बनाइसकेपछि हो यो मेसोफिल सेल्समा अब म्यालिक एसिड बन्यो म्यालेट। अब यो म्यालेटले के गर्छ भने एउटा सेल्सदेखि अर्को सेल्समा जानलाई त्यहाँ एउटा ट्रान्सपोर्ट टिस्यु फर्मेसन हुन्छ जसलाई हामी कनेक्टिभ टिस्यु पनि भन्छौँ। त्यो कनेक्टिभ टिस्युलाई मैले के भन्छु भने प्लाज्मोडेजमाटा भन्छु। यहाँ लेख्दैछु है तिमीहरूलाई म। एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ यहाँ प्लाज्मोडेजमाटा। प्लाज्मोडेज एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ यो। प्लाज्मोडेजमाटा भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ। यो मेसोफिल सेल्स र चाहिँ हाम्रो बन्डल सिट सेल्समा प्लान्टको सेल्समा एकदमै बीचको कनेक्टिभ टिस्यु हुन्छ अथवा कनेक्टिभ सेल्स भन्छौँ हामी, त्यसलाई कनेक्टिभ टिस्यु भन्छौँ भने प्लाज्मोडेजमाटा भन्छौँ है। प्लाज्मोडेजमाटाले त्यसलाई के गर्छ भने मेसोफिल सेल्समा बनेको म्यालिक एसिडलाई अब ट्रान्सपोर्ट गर्छ केमा भन्दाखेरि बन्डल सिट सेलमा। क्लियर भयो? प्लाज्मोडेजमाटा अब तिमीहरूलाई बोटनीमा कसरी पनि क्वेसन सोध्न सकिन्छ भने प्लान्टको सेल टु सेल कनेक्टिङ चाहिँ कसले गर्छ भनेर क्वेसन पनि सोध्न सक्छ बोटनीमा। त्यस्तो अवस्थामा प्लाज्मोडेजमाटा भनेर सम्झिनु। अनि एनिमल सेल्समा जुलोजीमा सोध्यो भने फेरि चाहिँ के गर्नु पर्यो भने डेजमोजोम भनेर सम्झिनु। प्लान्ट सेल्समा चाहिँ हाम्रो के हुँदैछ? प्लान्ट सेल्समा प्लाज्मोडेजमाटा अनि चाहिँ एनिमल सेल्समा डेजमोजोम्स। एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा छ है। यसले चाहिँ के गर्छ भने प्लान्ट टु प्लान्ट सेल्स कनेक्टिङ गर्छ। यसले प्लान्ट टु प्लान्ट सेल्स कनेक्टिङ गर्छ भने डेजमोजोम्सले हामीले के कनेक्ट गर्छ अरे एनिमल टु एनिमल सेल्स कनेक्टिङ गर्छ। यो कुरा कहिले पनि नबिर्सिनु। यो कुरा आइसकेपछि मैले भनिदिए हो। ओके,
अब त्यहाँ बनिसकेपछि अब के हुन्छ भने यो भनेको मेसोफिल्सतिर जाउँ है। अब अर्कोलाई हामीले एक्सपेरिमेन्टली भेरिफाइड गर्नुपर्ने छ, अरू कुरालाई एक्सपेरिमेन्टली भेरिफाइड गर्नुपर्ने छ। अब यहाँ के हुन्छ भने मेसोफिल सेल्सले जहिले पनि अब मेसोफिल सेल्समा पेप कार्बोक्सिलेजले अब कार्बन डाइअक्साइडलाई उसले चाहिँ के गर्छ भने आफ्नो एफाइनिटी बढी भएको कारणले गर्दाखेरि कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्छ र त्यो बनेको एसेप्टले भनेको म्यालिक एसिडहरू जुन बनेको थियो हाम्रो यही हो है, यो बनेको छ। अब यो म्यालिक एसिड भनेको ट्रान्सपोर्टेड भएर गयो, अघि मैले भनिसकेँ नि, हाम्रो यो चाहिँ मेसोफिल सेल्सबाट ट्रान्सपोर्टिङ गर्छ हाम्रो प्लाज्मोडेजमाबाट, भनेपछि म्यालिक एसिडहरू बिस्तारै तल बन्डल सिथ सेलतिर गए। बन्डल सिथ सेल्सतिर गइसकेपछि यिनीहरूले के गर्छन् भने त्यहाँ रियाक्सन गरेर के गराउँछन् भने कार्बन डाइअक्साइड र पाइरुभेट बनाउँछन्। यसलाई पाइरुभेट भन्छ है, कार्बन डाइअक्साइड र चाहिँ पाइरुभेट बनाउँछन्। अब यो पाइरुभेट के गर्छ भने फेरि चाहिँ के हुन्छ भने माथितिर पी बनाउनमा चाहिँ फेरि जान्छ। यसरी गएको एरो देखिरहेको छौँ नि, यहाँ यो गएको एरो यो चाहिँ पी बनाउन गयो। अब यहाँ के हुन्छ भने अब कार्बन डाइअक्साइड आइसकेपछि कार्बन डाइअक्साइडलाई अब आरयुबिपीले चाहिँ के गर्छ भने केल्भिन साइकलतिर लैजान्छ। केतिर लैजान्छ? केल्भिन साइकलतिर लैजान्छ र पिजिए फर्मेसन गराउँछ। अब यो पोइन्ट्सतिर हेरौँ है, एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा के छ, कार्बन डाइअक्साइड फिक्सेसन इन मेसोफिल सेल्स प्रोड्युस अक्जालो एसिटिक एसिड। यो मेसोफिल सेल्समा कार्बन डाइअक्साइड यहाँ हेर है, कार्बन डाइअक्साइडको फिक्सेसन भएर मेसोफिल सेल्समा अक्जालो एसिटिक एसिड बनायो, जसलाई हामी म्यालेट पनि भन्छौँ। यो कुरा सिद्ध गरिदिएँ मैले, एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएँ होइन। अनि चाहिँ के गर्छ भने बन्डल सिथ सेल्समा, सरी एकछिन है, अनि चाहिँ के हुन्छ भने यहाँ हेर है, मेसोफिल सेल्समा कार्बन डाइअक्साइड फिक्सेसन भएर अक्जालो एसिटिक एसिड बनाउँछ भनियो, जसलाई हामी म्यालेट पनि भन्छौँ। अनि बन्डल सिथ सेल्समा चाहिँ के गराउँछ भने 3PGA बनाउँदो रहेछ, पाइरुभिक, त्यसलाई के भन्छ अरे फस्फोग्लिसरिडिक एसिड पनि भन्छ। त्यो पिजिए बनायो किनकि त्यहाँ आरयुबिपी आउँछ। यसरी मैले चाहिँ एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएँ। कुरा क्लियर छ? अब यहाँबाट तिमीले क्वेसन के सोध्न सक्छ भने यदि कार्बन डाइअक्साइड फिक्सेसन मेसोफिल सेल्समा भयो भने कुन प्रोडक्ट बनाउँछ भनेर क्वेसन सोध्छ, पोइन्ट नम्बर 1। अनि बन्डल सिथ सेल्समा भयो भने के बनाउँछ भनेर सोध्छ, त्यो पनि बुझ्नु पर्यो। अनि चाहिँ जति पनि पेप भन्ने कार्बोक्सिलेज छ नि, पेप भन्ने कार्बोक्सिलेजको एकदमै बढी एफाइनिटी चाहिँ कार्बन डाइअक्साइड एक्सेप्ट गर्नुमा हुन्छ या अक्सिजन एक्सेप्ट गर्नुमा हुन्छ, त्यो पनि सोध्छ क्वेसन्समा। अब चाहिँ यो क्लियर छ? कसैले मलाई अनम्युट गरेर भन न है। अनम्युट गर्न मिल्दैन र? सागर सर अनम्युट गरिदिनु न है सबैलाई। अकृति बुझ्यौ तिमीले? कुरा क्लियर छ भने म अगाडि जान्छु है। तिमीहरूलाई मैले एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएँ। प्लान्ट्सको एनाटोमीदेखि लिएर लिफको एनाटोमीदेखि लिएर सबै त्यो स्लाइडको एभ्री पोइन्ट्स मैले एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएँ। इक्जाम पोइन्ट अफ भ्यूको लागि कसरी क्वेसन आउँछ पनि मैले भनिदिइसकेँ है। अब कुरा क्लियर छ? मलाई कसैले अनम्युट गरेर भन न है। प्रितमलाई म अनम्युट गर्दैछु है। प्रितम सुनिरहेको छौ मेरो कुरा? सर यो कार्बन डाइअक्साइड यो म्यालेट सेलले फिक्सेसन गर्ने हो कि यो अगाडि नै फिक्सेसन हुन्छ यो पिइपी नै? हजुर, यो CO2 कहाँनिर गएर फिक्सेसन हुने हो भनेर कन्फ्युजन CO2 हुन्छ। फिक्सेसन त हाम्रो पेप भन्नेले गरिसके त। अनि फस्फोफिनल पाइरुवेट त्यो जुन सिफो साइकलमा मैले फर्स्ट कार्बन डाइअक्साइड एसिड भनेर भनेको थिएँ नि, फस्फोइनल पाइरुविक एसिड, पेपले हजुर सर। चाहिँ उसले चाहिँ कार्बन डाइअक्साइडलाई पहिले फिक्स गरिसकेको छ। अनि जुन बन्ने प्रोडक्ट हो त्यसले चाहिँ यो अक्जालो एसिटिक एसिडले अक्सिजनलाई गर्दैन कि, उसले कार्बन डाइअक्साइडलाई मात्रै गर्छ। कुरा त्यो हो। क्लियर भयो?
तिमीले अनम्युट गर्न नमिलेको कि कसै नबोलेको कोही पनि? यो कुरा क्लियर भइसकेपछि म अर्को स्लाइडतिर जान्छु है अब। ओके, स्क्रिन शेयर भएको छ मेरो? स्क्रिन शेयर भएको छ कि नै? यो मेसेज सागर सर मैले यो मेसेज हेरिरहन सक्दिनँ हैन, स्क्रिन शेयर भएको छ कि भएको छैन मलाई केही पनि थाहा हुँदैन। यो मैले मेसेज पनि हेरिरहन भ्याउँदिनँ हैन। कसैले अनम्युट गरिदिनु न, अनम्युट गरिदिनु कि कसैले पनि हल्ला गर्दैनन्। ओके, ल म अर्को स्लाइडतिर गएँ त्यसो भए। ल ओके, ट्रान्स एनाटोमी अब तिमीहरूलाई क्वेसन यसरी सोधिन्छ है इक्जाममा। यहाँबाट कसरी क्वेसन पनि आउँदो रहेछ म भनिदिन्छु। अब तिमीहरूलाई कसरी क्वेसन सोध्छ भने क्वेसन नम्बर 1 देख्न सकिन्छ, ट्रान्स एनाटोमी क्यान बी फाउन्ड इन भनेर साइकल भनेर क्वेसन सोध्न नि सक्छ हैन। नत्र प्लान्ट्सको नेमै दिएर पनि उसले चाहिँ क्वेसन्स काट्न सक्छ। यसमा हामी चाहिँ झुकिन भएन। C3 साइकल्समा चाहिँ हाम्रो ग्रामिनी फ्यामिलीको राइस, व्हिट, बार्ली, बकव्हिट देखि एभ्री क्रपहरू इकोनोमिकल क्रपहरू पर्छन् हैन, सिरियल क्रप्सहरू पर्छन्। तर चाहिँ एक्सेप्ट के हुन्छ भने मेज चाहिँ सिफो साइकल हो, किनकि यसमा ट्रान्स एनाटोमी पाइन्छ। तिमीले देख्छौ नि त लिफ चाहिँ एकदमै बोडन हुन्छ, एकदमै चाक्लो हुन्छ, जसमा जति बोडन हुन्छ त्यति नै नम्बर अफ क्लोरोप्लास्ट बढेको पाइन्छ। त्यही भएर फोटोसिन्थेसिसको रेट पनि सिफो साइकल्समा बढी हुन्छ भनेर पनि भनिएको छ। ओके, अब क्वेसन नम्बर 1 मा के सोधिएको छ, ट्रान्स एनाटोमी क्यान बी फाउन्ड इन भनेर कुन साइकलमा पाइन्छ भनेर क्वेसन सोधिएको छ। यसको लागि एकदमै मैले भनिदिइसकेँ, सिफो साइकल्समा ट्रान्स एनाटोमी पाइन्छ। यसलाई हामी रेथ एनाटोमी पनि भन्छौँ है। र यहाँ क्लियर छ। ल ओके, यो चाहिँ क्याम प्लान्ट्समा पाइँदैन र क्याल्भिन साइकलमा पनि पाइँदैन। ओके, अब फर्स्ट स्टेबल प्रोडक्ट अफ सिफो साइकललाई ह्याचर स्ल्याक्स पाथवे पनि भन्छ। त्यसको फर्स्ट स्टेबल प्रोडक्ट भनेको के हो भनेर क्वेसन सोधे पनि जहिले पनि अक्जालो एसिटिक एसिड, जसलाई फिक्सेसन गर्छ पेप भन्ने। पेप जुन तल देखिरहेको छौ तिमीले, पेप कार्बोक्जिलेज फस्फोइनल पाइरुविक एसिड ले चाहिँ के गर्छ भने कार्बोक्जिलेज भन्ने इन्जाइमले के गर्छ भने त्यसलाई फिक्सेसन गर्छ, जुन हाम्रो अप्सन सी मा देखिएको छ। र अप्सन डी मा भएको रुबिस्को भन्ने एउटा इन्जाइम हुन्छ। रुबिस्को फुल फर्म चाहिँ मैले भनिसकेँ होला, राइबोज 1,5 बाइफस्फेट कार्बोक्जिलेज अक्सिजिनेज पनि भनिन्छ हैन। त्यो रुबिस्को भन्ने इन्जाइमले चाहिँ C3 साइकलको फर्स्ट स्टेबल प्रोडक्टमा कार्बन डाइअक्साइड फिक्सेसन गर्नमा इन्जाइमको रोलको रूपमा उसले के गर्छ भने काम गर्न सक्छ। अब फर्स्ट कार्बन डाइअक्साइड एसेप्टर भनेर ह्याचर स्ल्याक पाथवेमा कसरी क्वेसन सोध्न सकिन्छ भने एक्जाम पोइन्ट अफ भ्यूको लागि तिमीहरूलाई यसरी सोधिन्छ। अब रुबिस्को C3 साइकल्सको हो मैले भनिदिइसकेँ, पीईपी चाहिँ हाम्रो सिफो साइकलको हो मैले भनिदिइसकेँ। यो बथ हुने सम्भावना भएन, नन हुने सम्भावना भएन। एन्सर के हुने भयो भन्दा जहिले पनि कार्बन डाइअक्साइडको एक्सेप्टर चाहिँ ह्याचर स्ल्याक पाथवेमा जहिले पनि पीईपी हुन्छ भनेर सम्झिनु। मलाई अनम्युट गरिदिनु न है सागर सर, यो भएन कि अलि इन्टरेक्टिभै मैले इफेक्टिभै मान्दिनँ। सुन्नु भएको छ कसैले मेरो आवाज? सूर्य म तिमीलाई अनम्युट गर्न भनिरहेको छु, त्यहाँ अनम्युट गर त। हजुर सर। सुनिरहेको छु मेरो आवाज? हजुर सर। ल ओके, तिमीले एन्सर दियौ है, अरूले चाहिँ यहाँ अनम्युट गर्न मिल्दैन रहेछ हैन। म कस्तो हुन्छ भने मैले यहाँ स्क्रिन शेयर भएको छ कि भएको छैन त्यो कुरा मलाई अवगत गराऊ है। ओके सर, अहिले भइरहेछ सर। ओके ठीक छ, थ्यांक यू सर। अब फोटो रेस्पिरेसनतिर जान्छु म। फोटो रेस्पिरेसन भनेको त्यति बेला मात्रै पोसिबल हुन्छ जति बेला के हुन्छ भने त्यो दिन चाहिँ हट कन्डिसन हुन्छ। जस्तै C3 साइकल र फोटो रेस्पिरेसन चाहिँ हुने एउटा फेनोमेना उस्तै हुन्छ।
क्याल्भिन साइकल र फोटो रेस्पिरेसन हामीले एउटै लिन सकिन्छ किनकि यो फोटो रेस्पिरेसन पनि चाहिँ के हुन्छ भने C3 साइकलमा कमन हुन सक्छ। यो फोटो रेस्पिरेसन कति बेला देखिन्छ भन्दा जति बेला त्यो दिन चाहिँ एकदमै हट कन्डिसन हुन्छ, एकदमै घाम लागेको जस्तो दिन हुन्छ, त्यति बेला के हुन्छ भने हट कन्डिसनमा के हुन्छ भने लिफमा कार्बन डाइअक्साइडको डिफ्युजन, जुन कार्बन डाइअक्साइड भित्र आउने डिफ्युजन रेट चाहिँ लो हुन्छ अथवा हुँदै हुँदैन र अक्सिजन भित्र भएको अक्सिजन चाहिँ बाहिर जान सक्दैन, बाहिर भएको अक्सिजन चाहिँ भित्र डिफ्युज हुन सक्दैन र भित्र भएको अक्सिजन चाहिँ बाहिर डिफ्युज हुन सक्दैन। त्यस्तो अवस्थामा अक्सिजनको कन्सन्ट्रेसन भित्र बढी भएको कारणले गर्दाखेरि जुन हाम्रो रुबिस्को भन्ने इन्जाइम थियो त्यो रुबिस्को इन्जाइमले अब अक्सिजनलाई क्याप्चर गर्छ इन्स्टेड अफ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइड किन भएन भन्दाखेरि किनकि बाहिर भएको कार्बन डाइअक्साइड त भित्र आउन सकेको छैन नि त लिफभित्र, भनेपछि अब भित्र भएको अक्सिजन बाहिर जान सकेन भनेपछि अक्सिजन त बढी छ त्यहाँ, भनेपछि हाम्रो आरयुबिपी जुन रुबिस्को भन्ने इन्जाइम छ त्यसले चाहिँ के गर्छ भने अब अक्सिजनलाई त्यसले एक्सेप्ट गर्छ र अक्सिजनको प्रेजेन्समा उसले आफ्नो फोटोसिन्थेसिस साइकल अगाडि बढाउँछ जसमा चाहिँ हाम्रो फोटोसिन्थेसिस देखिँदैन, त्यहाँ ग्लुकोज फर्मेसन पनि हुँदैन। यो कुरा यहाँ क्लियर छ। अब यसलाई C2 साइकल र ग्लाइकोलेट साइकल पनि भनिन्छ। यो अब यहाँ चाहिँ स्लाइडमा भएको कुराहरू तिमीले पढ्नु पर्ने हुन्छ हैन। अब यो चाहिँ अप्सन नम्बर 3 मा दिएको के पोइन्ट नम्बर 4 मा चाहिँ जुन लेखिएको छ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ क्लोरोप्लास्ट, प्रोटोक्सिसोम र माइटोकोन्ड्रियामा कम्प्लिटेड हुन्छ। यो कुरा याद गर है। फोटो रेस्पिरेसन कुन अर्गानेलमा देखिन्छ भनेर पनि सोध्न सक्छ, सेल अर्गानेलको कुनमा देखिन्छ भनेर सोध्यो भने अप्सनमा चाहिँ यिनी अप्सन मध्ये तीनवटै अप्सन दिएर अल भन्न नि सक्छ, नत्र भए एउटा मात्रै अप्सन दिएर अरु अप्सन अरु सेल अर्गानेल पनि दिन सक्छ। त्यस्तो अवस्थामा यो जति पनि यहाँ तीनवटा सेल अर्गानेलहरू छन् यसको चाहिँ याद हुनु पर्यो। हाम्रो क्लोरोप्लास्ट, प्रोटोक्सिसोम र माइटोकोन्ड्रियामा एकदमै चाहिँ जान्नु पर्यो है। यो तीनवटै चाहिँ याद गर्नुपर्ने हुन्छ। अब फोटो रेस्पिरेसन त्यति बेला देखिन्छ जति बेला कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन कम र अक्सिजनको कन्सन्ट्रेसन बढी हुन्छ। त्यो कति बेला बढी हुन्छ भने हट कन्डिसनमा हुन्छ। हट कन्डिसनमा लिफमा के हुन्छ भने कार्बन डाइअक्साइड भित्र छिर्न सक्दैन र अक्सिजन भित्र भएको अक्सिजन चाहिँ बाहिर जान सक्दैन, मैले अघि पनि भनिसकेँ। अब अर्को चाहिँ के पोइन्ट एकदमै मोस्ट इम्पोर्टेन्ट, यो चाहिँ तिमीले पढ्नु है। यो अर्को चाहिँ के हुन्छ भने अक्सिजनको अपटेक चाहिँ क्लोरोप्लास्टमा हुन्छ हाम्रो। मैले अब अर्को स्लाइडहरुमा अर्को चाहिँ यही सेक्सनमा यदि टाइम पुगेछ भने मैले यही सेक्सनमा पनि पढाउँछु हैन। फोटो रेस्पिरेसनको चाहिँ हाम्रो चाहिँ साइक्लिक मेकानिजम बुझ्नु पर्छ किनकि फोटो रेस्पिरेसन एकदम मोस्ट इम्पोर्टेन्ट हो। एकदमै यहाँबाट क्वेशन्स आइरहन्छ हैन। पोइन्ट नम्बर चाहिँ यसमा हेरौँ है। यसमा के भनिएको छ भने अक्सिजनको अपटेक चाहिँ क्लोरोप्लास्टमा हुन्छ किनकि आरयुपीपी जुन रुबिस्को भन्ने इन्जाइमले चाहिँ सुरुमै क्लोरोप्लास्ट, प्रोटोक्सिसोम र माइटोकोन्ड्रिया हुँदै चाहिँ यसको साइक्लिक मेकानिजम अगाडि बढ्छ। त्यस्तो अवस्थामा जुन अगाडि भएको सेल अर्गानेल क्लोरोप्लास्ट छ त्यसमा चाहिँ अक्सिजनको चाहिँ यसले चाहिँ अपटेक गर्छ क्लोरोप्लास्ट प्रोटोक्सिसोममा। र कार्बन डाइअक्साइडको रिलिज चाहिँ के हुन्छ भने माइटोकोन्ड्रियामा हुन्छ किनकि त्यसमा 25% कार्बन डाइअक्साइडको लस चाहिँ हाम्रो के हुन्छ भने माइटोकोन्ड्रियामा हुन्छ। यसलाई मैले एक्सपेरिमेन्टली भेरिफाइड पनि गरिदिन्छु यो चाहिँ यही सेक्सनमा है। यो चाहिँ यो पोइन्ट चाहिँ यो याद गर्नु, यो पोइन्ट चाहिँ मैले एक्सपेरिमेन्टली भेरिफाइड गरेर देखाउँछु है। यो चाहिँ कार्बन फिक्सेसनको पाथ होइन, इट इज नट अ पाथ अफ कार्बन फिक्सेसन। यो भनेको वास्टफुल प्रोसेस हो है। यो भनेको वास्टफुल प्रोसेस हो। यसमा कुनै पनि फुड मटेरियल्सहरू बन्दैन। जति पनि फुड मटेरियल्सहरू हुन्छन् सबै वास्टेज भएर जान्छन्। त्यो चाहिँ प्लान्टले स्टोर गरेर राख्न सक्दैन। यो भनेको सीड प्लान्ट्समा कमन हुन्छ किनकि आरयुबीपीले अक्सिजन एक्सेप्ट गर्छ भनेर भने मैले अघि भनेको कुराहरू त याद छ होला नि हैन। मैले भने नि त उसले चाहिँ के गर्छ भने कार्बन डाइअक्साइडको सट्टामा अक्सिजनलाई उसले के गर्छ भने एक्सेप्ट गर्छ भने कुरा क्लियर छ। क्लियर छ सूर्य? एक्चुअली फेरि बुझाइदिनुस् विक्रम सर। यो स्क्रिनमा माथि केही ओभरले आइराखेको छ ओके सर। माथि अनि त्यस पछाडी हजुर के भन्नुभयो? माथि यो एनोटेसन के आइरा छ? ओभरले छ स्क्रिनमा। ए यस्तै हो स्क्रिन, केही छैन। ल अहिले त राम्रो देखियो होला नि त। अहिले पनि छैन, केही माथि ओभरले छ। ओभर छ अब रोक्नु त्यसो भए। अब देखिन्छ? हो त्यो कर्सर राखेको ठाउँमा, यो कर्सर मुभ गरिरहेको ठाउँमा ओभरले छ सर।
देखिन्छ अब टाइटल देखियो तलपट्टिको हो तल झरे अब मिल्छ होला सायद यसलाई तल अझै तल गर्नु पर्यो ल भनेपछि ठिक छ अब स्क्रिन शेयर भएको छ नि टोटली देखिरहेको छ नि हैन स्क्रिन अहिले त अहिले देखिरहेछ सर मैले माइक्रोफोन चाहिँ अघि जस्तो जुन सिस्टमबाट अनम्युट गर्दै हुनुहुन्थ्यो नि त्यही सिस्टमबाट गर्न भनेर रिक्वेस्ट गरेँ है किन भन्दाखेरि अब हाम्रो हिजोको क्लासले गर्दाखेरि हामीले यो इन्टरेक्सनमा चाहिँ कम गरिरहेछौँ च्याट इन्टरेक्सन पनि बन्द गरिरहेछौँ र चाहिँ माइक्रोफोन इन्टरेक्सन पनि एकदमै कम गरिरहेछौँ है विक्रम सर ल ओके ल ओके अब म अर्को स्लाइडमा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ यो भनेको क्याम पनि मैले पहिले पनि भनिसकेको थिएँ होला क्रासुलासिन एसिड मेटाबोलिजम साइकल यो जहिले पनि हामीले जेरोफाइटिक सकुलेन्ट प्लान्ट्सहरुमा पाइन्छ मैले भन्दै आइरहेको छु यो कुराहरु यो मैले धेरै कुराहरु भनिसके यो जेरोफाइटिक सकुलेन्ट प्लान्ट्सहरुमा पाइन्छ जस्तै एक्जाम्पल भनेको एगेप अपोन्सिया ब्रायोफाइलम क्याक्टसहरु जस्तो जुन जति पनि जेरोफाइटिक सकुलेन्ट प्लान्टहरु छन् यो चाहिँ हाम्रो क्याम प्लान्ट्सहरु डेजर्टमा पाइन्छ यो पनि मैले भनिसकेको कुरा हो अब कमन इन जेरोफाइटिक सकुलेन्ट प्लान्ट्स भनेको छ यो क्याम प्लान्ट्समा एकदमै बुझ्नुपर्ने कुराहरु के छ भने यसमा जहिले पनि स्कोटो एक्टिभ स्टोमाटा हुन्छ यो पनि मैले भनेको थिएँ यो स्कोटो एक्टिभ स्टोमाटा किन जरुरी छ भन्दा यदि जति पनि वाटर एब्जर्प्सन चाहिँ त्यसले चाहिँ रुट मिडियमबाट गर्छ भास्कुलर बन्डल्सबाट उसले जति पनि हाम्रो चाहिँ जाइलमको मार्फत जति पनि वाटर एब्जर्प्सन डिपमा गएर उसले चाहिँ गर्छ हाम्रो क्याक्टसले त्यसको वाटर एब्जर्प्सन चाहिँ के हुन्छ भने स्टोर गर्ने क्षमता पनि बढी हुन्छ है वाटर एब्जर्प्सन गरिसकेपछि स्टोर बढी गर्न सक्छ र ट्रान्सपिरेसन चाहिँ कम हुन्छ किनकि यसमा चाहिँ फोटो एक्टिभ स्टोमाटा हुन्न अब स्कोटो एक्टिभ स्टोमाटा किन जरुरी छ भन्दा अब जति पनि वाटर एब्जर्प्सन गरिसकेपछि त्यति नै ट्रान्सपिरेसनको मार्फत लस भयो भने त यसको फिजियोलोजिकल जुन मेकानिजम हुन्छ यसको कन्डक्सन हुन सक्दैन पोसिबलै हुन सक्दैन मर्दै जान्छ त्यसो हुँदाखेरि जेरोफाइटिक सकुलेन्ट प्लान्टमा मैले क्यारेक्टरिस्टिक्सको बारेमा के भन्दैछु भने एकदमै वेल डेभलप भास्कुलर बन्डल्सहरु हुन्छन् कुरा सुनौ है द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक अफ क्याम प्लान्ट्स आर इट हैज वेल डेभलप भास्कुलर बन्डल्स थिन के रे सङ्कन स्टोमाटा एन्ड थिक क्युटिकल भनेर हुन्छन् यसको मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक भनेको तीनवटा छन् एउटा थिक क्युटिकल सङ्कन स्टोमाटा र चाहिँ वेल डेभलप भास्कुलर बन्डल्सहरु हुन्छन् हामीले चाहिँ त्यही कुराहरु बुझ्नुपर्ने हुन्छ र अर्को के भनिएको छ भने यो चाहिँ सिपो साइकलसँग एकदमै सिमिलर हुन्छ यद्यपि यसमा चाहिँ के हुन्छ भने क्रान्च एनाटोमी पाइदैन यसमा एकदमै नपाइने भनेको लिफको एनाटोमी के हो भनेर क्वेशन सोध्यो भने एक्जाम पोइन्ट अफ भ्यूमा तिमीहरूले चाहिँ क्रान्च एनाटोमी पाइदैन भनेर चाहिँ याद गर्नु पर्यो भनेपछि यसमा क्रान्च एनाटोमी पाइने भएन अरु चाहिँ सिपो साइकलको जस्तै हो जति पनि फुड मटेरियलहरु हाम्रो चाहिँ सिपो साइकलको फर्स्ट स्टेबल प्रोडक्ट थियो यसमा पनि त्यही फर्स्ट स्टेबल प्रोडक्ट नै हो हामी म्यालिक एसिड पनि भन्छौं अथवा अक्जालो एसिटिक एसिड पनि भन्छौं र फर्स्ट कार्बन डाइअक्साइड चाहिँ फिक्सेसन चाहिँ पीईपी भनेको फस्फोइनल पाइरुविक एसिडले गर्छ भने मेसोफिल सेल्समा सेकेन्ड कार्बन डाइअक्साइड फिक्सेसन भनेको आरएबीपी ले गर्छ मैले चाहिँ भनेर अघि पनि एक्सपेरिमेन्टली देखाएँ हैन त्यही कुराहरु यहाँ चाहिँ लागू हुन्छ किनकि सिपो साइकलको जस्तै हुन्छ एक्सेप्ट चाहिँ यसमा हामी क्रान्च एनाटोमी पाइदैन अब यसमा चाहिँ के हुन्छ भने फर्स्ट अब्जर्भ गरिएको भनेर क्वेशन सोध्छ यसमा चाहिँ हामीले ब्रायोफाइलम भनेर याद गर्नु पर्यो द फर्स्ट प्लान्ट्स जसमा चाहिँ हामी क्याम प्लान्ट्स देख्न सकौं त्यसलाई हामी ब्रायोफाइलम भन्छौं ब्रायोफाइलम अब यो एक्जाम्पल जुन जति पनि मैले यहाँ अपोन्सिया क्याक्टस युफोर्बिएसी फ्यामिलीको युफोर्बिया अनि चाहिँ क्याक्टसहरु दिए अनि अगेप अपोन्सियाहरु दिए नि यो भनेको सबै जेरोफाइटिक सकुलेन्ट प्लान्ट्सहरु हुन् तिमीहरुलाई चाहिँ एक्जाम्पल सहित पनि सोध्न सक्छ यो पोइन्टहरु छोडे होला मैले एकदम इम्पोर्टेन्ट छैन जस्तो सोचेर होला यहाँ के भनिएको छ भने क्याम पाथवे भनेको नेचुरल पाथवे कार्बन डाइअक्साइड सप्लाई गर्नको लागि डे टाइममा यो कुरा त मैले भन्नै पनि पर्दैन होला त्यो भनेको सबै हाम्रो चाहिँ स्टोमाटातिर आउने कुराहरु हो अब कम्पेरिटिभ स्टडी लाइट रियाक्सन र डार्क रियाक्सनको पढिरहँदा लेट अस ड्र द डायग्राम कसरी डायग्राम हामीले चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौं भने यो भनेको हाम्रो चाहिँ फेज 1 को लाइट रियाक्सन हो यो भनेको फेज 2 को डार्क रियाक्सन हो लाइट रियाक्सनलाई अर्को हामी लाइट डिपेन्डेन्ट रियाक्सन पनि भन्छौं र डार्क रियाक्सनलाई हामीले चाहिँ लाइट इन्डिपेन्डेन्ट रियाक्सन पनि भन्छौं यो चाहिँ जरुरी छैन कि डार्क रियाक्सन राति नै हुन पर्छ द डार्क रियाक्सन टेक प्लेस इभन इन द डे टाइम कसरी सम्भव हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ के हुन पर्यो भने प्रकाशको संलग्नता हुनु भएन प्रकाशको संलग्नता हुन भएन
भनेपछि लाइट रियाक्सनमा मैले भनिसकेको थिएँ लाइट रियाक्सनको अन्तिममा हाम्रो चाहिँ एटीपी एनएडीपीएच एसिमिलिटी पावर जस्तैदेखि लिएर अक्सिजनको चाहिँ प्रोडक्सन भइरहेको थियो ती चाहिँ के गर्छ भने अब लाइट रियाक्सनले के गर्छ भने प्रोडक्सन गरेका चाहिँ जति पनि एसिमिलिटी पावरहरू छन् त्यो भनेको डार्क रियाक्सनमा युटिलाइज हुन्छ र डार्क रियाक्सनमा युटिलाइज भइसकेपछि क्याल्भिन साइकलले के गर्छ भने तिनीहरू युटिलाइज गरेर ग्लुकोज फर्मेसनतिर उसले लैजान्छ यसलाई मैले चाहिँ लाइट रियाक्सन र डार्क रियाक्सनको ओभरअल्ली यसरी चाहिँ इस्टिमेट गरेको छु यहाँसम्म के कोही प्रश्न छ भने भनौँ है अब यो क्याल्भिन साइकलको मैले ओभरअल मेकानिजम पढाउनु थिएँ अब एकदमै लम्बा हुन्छ एकदमै लङ हुन्छ हैन अब हाम्रो त कोर्समा त्यति डिप जानु पर्दैन त्यसको लागि तिमीहरूलाई बुझ्न मन लाग्यो भने म कुनै दिन भन्देउला नत्र क्याल्भिन साइकलको चाहिँ त्यति डिप जानु पर्दैन हैन क्याल्भिन साइकलमा जति पनि क्याल्भिन साइकल इन प्रोडक्ट भनेको ग्लुकोज हो त्यो त हामीलाई थाहा नै छ ठीक छ अब सम इम्पोर्टेन्ट इफेक्ट्सहरू एकदम फोटोसिन्थेसिसमा एकदमै म्याक्सिमम क्वेसन यहाँबाट पनि सोधिन्छ हैन हामी चाहिँ 4वटा 5वटा इफेक्टहरू देख्न सक्छौं फोटोसिन्थेसिसको एउटा रेड ड्रप इफेक्ट भन्ने छ रेड ड्रप इफेक्ट भनेको के हुन सक्छ भने लाइटको स्क्रिन शेयर भएको छैन र भइराखेको छ सर भइराखेको छ ए ओके ठीक छ अब यहाँ फोटोसिन्थेसिसको इफेक्टमा एकदम मोस्ट इम्पोर्टेन्ट भनेको रेड ड्रप इफेक्ट हो रेड ड्रप इफेक्टमा के हुन्छ भने यदि 680 नानोमिटर वेभलेन्थ भन्दा बढी लाइटको चाहिँ वेभलेन्थ चाहिँ एब्जर्प्सन भयो भने लिफले एब्जर्प्सन गर्यो भने त्यस्तो बेलामा फोटोसिन्थेसिस हुँदैन भनिएको छ त्यसलाई हामी रेड ड्रप इफेक्ट भनिन्छ रेड ड्रप इफेक्ट भनेको के रे 680 नानोमिटर भन्दा माथिको लाइटको वेभलेन्थलाई चाहिँ एब्जर्प्सन गर्यो भने त्यस्तो अवस्थामा फोटोसिन्थेसिस देखिँदैन फोटोसिन्थेसिस पोसिबल हुँदैन त्यसलाई हामी रेड ड्रप इफेक्ट भन्छौं त्यस्तो वेभलेन्थ अफ लाइटले चाहिँ के गर्छ भने इलेक्ट्रोन्स एक्साइटेडलाई चाहिँ र्यान्डम गराउन सक्छ त्यसमा चाहिँ फोटोलाइसिस पनि पोसिबल नहुन सक्छ र चाहिँ जति पनि फोटोफस्फोरिलेसन सिक्लिक र नन सिक्लिक फोटोफस्फोरिलेसनहरू छन् त्यो चाहिँ पोसिबल नहुन सक्छ भनिएको छ हामी रेड ड्रप इफेक्टमा त्यसरी पढ्छौं है अब इमर्सन इफेक्ट भनेर के भनिएको छ भने अब रेड ड्रप इफेक्टलाई चाहिँ अब बिस्तारै साइन्टिस्टहरूले त्यसको रिसर्च गरिँदै जाँदाखेरि के हुन्छ भने अब 680 नानोमिटर भन्दा बढीको वेभलेन्थ लाइट पनि हाम्रो चाहिँ लिफले एब्जर्भ गर्छ त्यस्तो अवस्थामा चाहिँ फोटोसिन्थेसिसलाई पोसिबल गराउनलाई हाम्रो साइन्टिस्टहरूको टाउको दुख्यो हैन त्यसरी टाउको दुखिसकेपछि उनीहरूले रिसर्च गरे अब जहिले पनि 680 नानोमिटर भन्दा चाहिँ त्यस्तो वेभलेन्थ लाइटलाई त्यसले चाहिँ एब्जर्प्सन गर्न सकेन लिफले भनिसकेपछि इमर्सन भन्ने साइन्टिस्टले कसरी चाहिँ आफ्नो चाहिँ रिसर्च पेपरमा लेखे भन्दा उनको रिसर्च अनुसार के पाइयो भन्दाखेरि हाम्रो रेड लाइट र फार रेड लाइटलाई चाहिँ उनले चाहिँ के गरे भने कम्बाइन गरेर 680 नानोमिटर भन्दा माथि पनि के गर्न सकिन्छ भने फोटोसिन्थेसिसलाई पोसिबल गराउन सकिन्छ फोटोसिन्थेसिसको रेड लाइट बढाउन सकिन्छ भन्ने उनको चाहिँ सिद्धान्त हो भनेपछि इमर्सन भन्ने साइन्टिस्टले के गरे भन्दाखेरि रेड लाइट र फार रेड लाइटलाई के गरे भने कम्बाइन गरेर प्लान्ट्समा हुने जति पनि फोटोसिन्थेसिसको प्रोसेस छ त्यसलाई चाहिँ उनीले पोसिबल गर्नमा उनको चाहिँ एकदमै बढी कन्ट्रिब्युसन हुन्छ अब क्वेशन सोध्न सक्छ यस्तो अवस्थामा अब कुन साइन्टिस्टले चाहिँ के हुन्छ भने 680 नानोमिटर भन्दा माथि पनि फोटोसिन्थेसिस पोसिबल गराउन सक्षम भएका थिए भनेर क्वेशन सोध्यो भने चाहिँ तिमीहरूले चाहिँ त्यसको एन्सर चाहिँ दिनु अब वारबर्ग इफेक्ट भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट छ अघि मैले भने कि मैले के भनेको थिएँ भने तिमीहरूलाई चाहिँ पीपी कार्बोक्सिलेज कार्बन डाइअक्साइडलाई चाहिँ उसले एक्सेप्ट गरेर अक्जालो एसिटिक एसिड बनाएको मैले तिमीहरूलाई अघि एक्सपेरिमेन्टली भेरिफाइड गर्ने तर वारबर्ग इफेक्टमा के हुन्छ भने हाई कन्सन्ट्रेसन अफ अक्सिजन एक्ट्स एज अ इन्हिबिटर अफ आरबीपी कार्बोक्सिलेज रोबिस्को एन्ड डिक्रिज द रेट अफ फोटोसिन्थेसिस कल वारबर्ग इफेक्ट भनिएको छ यहाँ के भनिएको छ भने यदि अक्सिजनको कन्सन्ट्रेसन एकदमै बढी भयो भने आरयुबीपी को कार्बोक्सिलेजले आरयुबीपी जुन कार्बोक्सिलेज छ यसले के गर्छ भने चाहिँ फोटोसिन्थेसिस कन्डक्सन गराउनमा रोक दिन्छ अरे अक्सिजनको कन्सन्ट्रेसन एकदमै बढी भयो भने भनेपछि अभियसली फोटो रेस्पिरेसनतिर जाने भयो नि त कुरा बुझिन्छ अब आरयुबीपी कार्बोक्सिलेजले अक्सिजनलाई के गर्छ भने चाहिँ त्यसलाई एक्सेप्ट गर्ने एफाइनिटी बढी हुन्छ मैले अघि पनि भनेको थिएँ अब अक्सिजन एफाइनिटी बढी भइसकेपछि आरयुबीपीले फोटोसिन्थेसिसको सट्टामा फोटो रेस्पिरेसनतिर जान्छ के त्यो प्रोसेस मैले अघि पनि एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएको थिएँ अब याद छ कि छैन भनेपछि वारबर्ग भन्ने साइन्टिस्टले के पत्ता लगायो भने यदि लिफमा अक्सिजनको कन्सन्ट्रेसन एकदमै बढी भएको छ भने त्यसले इन्हिबिटर्सको रूपमा काम गर्छ के
नेगेटिभ क्याटालिस्ट भन्छौँ नि हामी पढ्दै आएको थियौँ नि, त्यस्तै चाहिँ उसले चाहिँ विरोधात्मक काम गर्ने कि उसले इनहिबिट गरिदिने, रोक्दिने। के रोक्ने भन्दाखेरि फोटोसिन्थेसिसको रेटलाई उसले चाहिँ के गर्छ भने रोकिदिन सक्छ। अनि आरबी कार्बोक्सिलेजको प्रोसेस पनि त्यहाँ कन्डक्सन हुने प्रोसेसलाई कुरा बुझिन्छ। ओके, अब यो जुन अन्तिमको लास्ट पोइन्ट छ नि एकदमै इम्पोर्टेन्ट छ। मोल्स हाल्फ लाइफ एक्सपेरिमेन्टले के पत्ता लगाइदिए भने जति पनि मैले यत्रो फोटोसिन्थेसिस पढाएँ, यो कार्बन डाइअक्साइड किन आवश्यक पर्छ भनेर मैले भनेको पनि थिएँ होला। किन कार्बन डाइअक्साइड किन आवश्यक पर्छ मलाई कसैले भनिदियो रोक है, म तिमीलाई अनम्युट गर्न लगाउँछु। कार्बन डाइअक्साइड किन चाहिन्छ भन्ने कुरा ल अकृतिलाई सोध्छु है म। ल अकृति अनम्युट गरेर त मैले तिमीलाई अनम्युट गर्नु भनिरहेको छु, सुनिरहेछौ मेरो आवाज? आन्सर दिन चाहनेले ह्यान्ड राइज गर्दा हुन्छ है। ल त्यसो भए सूर्यलाई नै भन्छु म, अब अरूले दिँदैनन्। सूर्य थाहा छ तिमीलाई मैले अनम्युट गर्नु भनिरहेको छु? जसले ह्यान्ड राइज गरिरहेछ नि उसले आफ्नो रियल नेम युज गरेको छैन, मैले उसलाई क्लासबाट हटाउँछु है। रियल नेम युज गरेनौ भने क्लासबाट हटाउँछु है। एकजना कसैले ह्यान्ड राइज गरेछ तर रियल नेम युज गरेको छैन, आफ्नो रिनेम गर्न मिल्छ रिनेम गरेर। अनम्युट गरिरहेको छु हेर है, आछ थाहा छ तिमीलाई? सर बिर्सियो सर। बिर्सिनै भएन नि त, मैले तिमीले भने जस्तो लागिरहेको छ अझै सर, तिमीले भने जस्तो लागिरहेको थियो मलाई होइन। फोटोसिन्थेसिसको लागि कार्बन डाइअक्साइड किन आवश्यक छ भनेर भनिरहेको थिएँ। त्यहाँ ग्लुकोज जति पनि प्रोडक्सन हुन्छ, कार्बन डाइअक्साइड किन आवश्यक छ भने यो भनेको रिडक्सन हुनलाई, रिडक्टिभ प्रोसेसमा जानलाई, अनि चाहिँ के हुन्छ भने ग्लुकोज फर्मेसनको एक्सिलेसन दिनलाई। ग्लुकोज जति पनि ग्लुकोज फर्मेसनको लागि जुन कार्बन डाइअक्साइड आवश्यक पर्छ त्यो चाहिँ एक्सिलेसन दिनलाई चाहिँ कार्बन डाइअक्साइड आवश्यक पर्छ। अब यो कार्बन डाइअक्साइड आवश्यक पर्छ भनेर जुन साइन्टिस्टले पत्ता लगाए त्यसलाई हामी मोल्स भन्ने साइन्टिस्ट भनिन्छ। मोल्स हाल्फ लाइफ एक्सपेरिमेन्टले के पत्ता लगायो भने कार्बन डाइअक्साइड पनि फोटोसिन्थेसिस जति पनि हाम्रो प्रकाश संश्लेषण हुन्छ त्यसका लागि आवश्यक हुन्छ भनेर उनले भनेको छन्। कुरा बुझियो? कुरा क्लियर छ? कसले ह्यान्ड रेज गर्दै थियो प्लिज? के इस्यु छ? सागर सर यो कसले ह्यान्ड रेज गर्दैछ उसलाई चाहिँ अनम्युट गर्न लगाउन है, लगाउनु त हुन्छ। अहिले ह्यान्ड डाउन गरिसकेको छ सबैजनाले। कसैलाई केही क्वेसन छ भने ह्यान्ड रेज गर है, मैले अनम्युट गरिदिन्छु। ह्यान्ड रेज गर है, ह्यान्ड रेज गर, किनकि क्वेसन सोध्न पाइन्छ, जति पनि क्वेसनहरु सोध्न पाइन्छ है। यु क्यान। ओके, त्यसो भए म अर्को स्लाइडमा जान्छु। यो स्लाइडमा भनेको फोटोसिन्थेसिस अब हाम्रो सबै सकियो। फोटोसिन्थेसिस सकिसकेपछि अब यो एकदमै मोस्ट इम्पोर्टेन्ट यहाँ के दिएको छ भने यो भनेको चाहिँ हाम्रो सबै डिरेक्सनमा फ्लोइमबाट हुन्छ। फुड मटेरियलहरु बन्ने भनेको कहाँबाट मैले भनिसकेको थिएँ होला। फुड मटेरियल जहिले पनि हाम्रो लिफमा बन्छ फोटोसिन्थेसिसको मार्फतबाट। फोटोसिन्थेसिस जति पनि फोटोसिन्थेसिस हुन्छ लिफमा भनेपछि हाम्रो फ्लोइममा बन्ने भयो फोटोसिन्थेसिस। अब यो फ्लोइमको मार्फत के हुन्छ भने सबै डिरेक्सनमा फुड मटेरियलहरु चाहिँ के हुन्छ भने अगाडि जान्छ। अब यो चाहिँ कुन चाहिँ जाइलमले हो कि फ्लोइमले बाइ डिरेक्सनल ट्रान्सलोकेसन गर्छ अरे फुड मटेरियल्सको? मलाई कसैले भन्न सक्छ? ह्यान्ड रेज गरेर भन्न है। मैले अगाडिको क्लासमा पनि भनिसकेको थिएँ होला। बाइडिरेक्सनल ट्रान्सलोकेसन अफ फुड मटेरियल इज डन बाई केले गर्न सक्छ अरे? ह्यान्ड रेज गर्ने, ह्यान्ड रेज। केले हुन्छ अरे? कसले भने हामीलाई चाहिँ? फोटोसिन्थेसिस भनेको हाम्रो फ्लोइममा हुन्छ। त्यसरी मैले चाहिँ कपी देखिराखेको छु हैन, कपीको साउन्ड सुनिसके मैले हैन। अब अगाडिको जुन के पढाउनु भएको छ भनेर खोज्न लाग्या होला, त्यस्तो नगरौँ हैन। फोटोसिन्थेसिसमा मैले पहिले पनि भनेको थिएँ, फोटोसिन्थेसिसमा फुड मटेरियल बनिसकेपछि फ्लोइमले बाइडिरेक्सनल ट्रान्सलोकेसन गराउँछ। भन्नको अर्थ के भने एरियल पार्ट्सहरुमा पनि यसले फुड मटेरियलहरु पठाउँछ र हाम्रो ग्राउन्डेड पार्टहरुमा पनि पठाउँछ, जाइलममा पनि पठाउँछ। भनिसकेपछि फ्लोइमले दुईवटा काम गर्ने भयो के। त्यही हुँदाखेरि त्यसलाई चाहिँ बाइडिरेक्सनल ट्रान्सलोकेसन भनिन्छ। अब चाहिँ के हुन्छ भने यो सुक्रोज
को फर्ममा फुड मटेरियल्स चाहिँ देखा पर्छ। सुक्रोजको फर्ममा फुड मटेरियलहरू के हुन्छ भने प्लान्ट्समा देखा पर्छ र चाहिँ जति पनि चाहिँ बन्छ फुड मटेरियल हाम्रो चाहिँ फोटोसिन्थेसिसको मार्फतबाट त्यो चाहिँ हाम्रो स्टार्चको फर्ममा प्लान्ट्सले चाहिँ स्टोर गरेर राख्छ। भनेपछि प्लान्ट्सले के को रूपमा भण्डारण गरेर राख्ने भयो। जस्तै हामी चाहिँ वी आर इन एग्रिकल्चरिस्ट, हामी चाहिँ अब कृषि विज्ञ हुँ भनिसकेपछि कृषि विज्ञले चाहिँ धान लगाएर मानौ न एउटा बिउ लगाएर उसले चाहिँ धान काटेर चाहिँ उसले के गर्छ भन्दाखेरि धानलाई उसले स्टोरेज गरेर राख्छ नि। त्यस्तै चाहिँ फुड मटेरियल्स फोटोसिन्थेसिसले चाहिँ स्टार्चको फर्ममा उसले चाहिँ के गर्छ भने स्टोर गरेर राख्छ। अब पोइन्ट नम्बर 4 मा के भनिएको छ भने यदि चाहिँ तिमीले प्लान्टबाट फ्लोइमलाई हटायौ, जस्तै त्यसको चाहिँ जस्तै मानव लिफ काट्यौ, बार्क काट्यौ अथवा चाहिँ ब्रान्चै काट्यौ भने सुरुमा चाहिँ के मर्छ भने सुरुमा के मर्छ भन्दा रुट मर्छ, किनकि फ्लोइमको मार्फत फुड मटेरियल चाहिँ जाइलममा जान सक्दैन, ब्लक हुन्छ। कुरा बुझिन्छ? फ्लोइमलाई तिमीले सुरुमा रिमुभ गर्यौ भने तिमीले एक्सपेरिमेन्टली हेर्न नि सक्छौ हैन। यो कुरा चाहिँ कुनै किसिमले चाहिँ हावा किसिमले भनिएको होइन, तिमीले चाहिँ एक्सपेरिमेन्टली हेर्न नि सक्छौ। यदि तिमीले चाहिँ लिफ अथवा बार्क मार्यौ भने सुरुमा चाहिँ त्यसले रिमुभ गर्यो भने सुरुमा चाहिँ के गर्छ भने जाइलम मर्ने सम्भावना हुन्छ, जाइलम मर्छ नै। ओके, कुरा क्लियर छ? मोस्ट कन्भिन्सिङ मेथड अफ थ्योरी अफ ट्रान्सलोकेसन फुड भनेको मन्च मास फ्लो भनेर भनिरहेको थिएँ मैले। मन्च भन्ने साइन्टिस्टले जति पनि फुड मटेरियल्स फोटोसिन्थेसिस मार्फत बन्छ त्यो चाहिँ ट्रान्सलोकेसन हुन्छ मन्च मास फ्लोको थ्योरीबाट भनेर भनेको थिएँ मैले। अब यो कुरा कतिको क्लियर छ? ओके, अब म अर्को स्लाइडहरु पढाउँछु है। रोक हामीसँग टाइम छ अझै 20 मिनेट। म चाहिँ फोटो रेस्पिरेसन तिर जान्छु, एकदम मोस्ट इम्पोर्टेन्ट छ भन्दै थिएँ नि मैले। स्क्रिन शेयर भइरहेछ सर। सुशील पौडेलले के क्वेशन सोध्न खोजिरहेछ सर? लौ के सोध क्वेशन। एकचोटि समराइज गरिदिनु न यो सर सुरुबाटै। हजुर, सुरुबाटै समराइज गरिदिनु नि। भन्नाले कस्तो समराइज भन्नाले? यो फोटोसिन्थेसिसको के लाइट रिएक्सन डार्क रिएक्सनहरुको सुरुबाटै। अब त्यो त अब के हुन्छ भने पास्ट भिडियो हेरेन है। अब त्यो समराइज गर्न लाग्यो भने त्यसको लागि 1 घण्टा हैन 2 घण्टामा पनि सकिन्न हैन। त्यत्रो हामीले चाहिँ 3 दिन 4 दिन लगाएर फोटोसिन्थेसिसहरु पढिएको छ हैन। चाहिँ तिमीले चाहिँ यु क्यान भिजिट टु आवर गुगल क्लासरुम, त्यहाँ गएर रेकर्डेड भिडियो हेर्न सक्छौ अनि हाम्रो नोट्सहरु अवेलेबल छ। अब क्वेशन्सहरु नबुझेको कन्सेप्चुअल कुरा चाहिँ भन्न सकिन्छ। त्यत्रो चाहिँ अब फोटोसिन्थेसिसको पुरा त्यो चाहिँ ओभरअल मेकानिजमलाई समराइज गर्दा त 1 घण्टै लाग्छ बाबु। के गरौ? ओके सर। तपाईं मलाई यु क्यान मेसेज टु इनबक्स मेसेज गर है। ओके। यहाँ यस्तो हुन्छ कि अब यत्रो पढाए यिनीहरूलाई पनि झ्याउ हुन्छ कि अब यत्रो पढिसके अनि एउटै कुराहरु कति दोहोर्याउने भनेर। अब मैले फोटो रेस्पिरेसनको बारेमा पढाउँछु, एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो यो हैन। फोटो रेस्पिरेसन भनेको फोटोन्सको प्रेजेन्समा के हुन्छ भने रेस्पिरेसन हुन्छ भनिएको छ। त्यो भनेको के हुन्छ भने यो जति पनि फोटो रेस्पिरेसन हुन्छ यो भनेको चाहिँ केल्भिन साइकल जस्तै हो, जुन चाहिँ हाम्रो हट डेमा जसमा एकदमै घाम लागेको सनी डेहरु छ नि, एकदमै घाम लागेको दिनमा चाहिँ के हुन्छ भने केल्भिन साइकलको सट्टामा फोटो रेस्पिरेसन हुने सम्भावना धेरै हुन्छ। अब यो फोटो रेस्पिरेसनलाई हामीले अक्सिडेटिभ फोटोसिन्थेटिक कार्बन साइकल र C2 फोटोसिन्थेसिस अथवा ग्लाइकोलेट साइकल पनि भनिन्छ हैन। यो भनेको एउटा प्लान्ट मेटाबोलिजम एउटा यस्तो प्रोसेस हो जसले चाहिँ के हुन्छ भने आरयुबीपी कार्बोक्सिलेज जुन इन्जाइम छ यसले चाहिँ के गर्छ भने अक्सिजनलाई एक्सेप्ट गर्छ कार्बन डाइअक्साइडको प्रेजेन्समा। मैले के भन्दैछु, किन त्यस्तो पोसिबल हुन्छ मैले अघि पनि भनिसके। हाम्रो यो लिफ जुन छ लिफमा के हुन्छ भने स्टोमाटल पोरहरु बन्द हुन्छन्। बन्द भइसकेपछि के हुन्छ भने स्टोमाटा अब बाहिर भएको कार्बन डाइअक्साइड भित्र आउन पाउँदैन के। जस्तै मैले यहाँ एउटा चाहिँ मानव लिफ बनाए, तिमीलाई मैले अघि पनि भनेको थिएँ होला, यो चाहिँ मानव यो लिफ हो है। एक्ज्याक्टली त छैन, लेट मी ड्र एज माई बेस्ट हैन। अब यो चाहिँ हाम्रो लिफ छ। अब यहाँ त स्टोमाटाहरु हुन्छन्। अब यो स्टोमाटा भित्र के हुन्छ भने अब कार्बन डाइअक्साइड बाहिरबाट भित्र आउन सकेन, कार्बन डाइअक्साइड भित्र आउन सकेन, कुरा बुझिन्छ। अनि भित्र भएको अक्सिजन चाहिँ के हुन्छ भने फेरि बाहिर जान नि सकेन। यस्तो अवस्थामा के हुन्छ भने आरयुबीपी जुन इन्जाइम छ यसले चाहिँ के गर्छ भने अक्सिजनलाई एक्सेप्ट गरेर अगाडि बढाउँछ उसको प्रोसेस।
त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने फोटोसिन्थेसिस हाम्रो पोसिबल हुँदैन र जति पनि फुड मटेरियलहरू हुन्छ भनेको ग्लुकोज यसमा चाहिँ फर्मेसन हुँदैन भनिएको छ। र यो भनेको मैले के पनि भन्न सक्छु भने यो भनेको एकदमै वास्टफुल अक्सिजनेसन प्रोसेस हो। वास्टफुल प्रोसेस हो। जति पनि यसमा बन्ने मैले अहिले पछि पढाउँछु पिजिएल त्यहाँ आउँछ हैन, त्यहाँ चाहिँ अहिले पढाउँछु म। त्यहाँ चाहिँ के हुन्छ भने अब यो वास्टफुल हो कि यो चाहिँ प्लान्टको लागि चाहिँ न त स्टोर हुन्छ न त के हुन्छ, यो युजै हुँदैन, युटिलाइजै हुँदैन हैन, यो चाहिँ वास्ट भएर जान्छ। त्यही भएर यसलाई वास्टफुल प्रोसेस पनि भनिएको छ। ओके, क्लियर छ? अब फोटो रेस्पिरेसन त्यति बेला देखिन्छ जब कार्बन डाइअक्साइड लेभल कम र अक्सिजनको कन्सन्ट्रेसन बढी हुन्छ। यो भनेको हट ड्राई डेजमा देखिन्छ भनिएको छ हैन। हट ड्राई डेमा के हुन्छ भने अब चाहिँ हाम्रो स्टोमाटा क्लोजर हुन्छ, त्यसैको कारणले गर्दा हुन्छ। अब यहाँ के हो एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दा पोइन्ट नम्बर 3 है, द प्लान्ट कन्टिन्यू फिक्स कार्बन डाइअक्साइड व्हेन इट्स स्टोमाटा आर क्लोज, द कार्बन डाइअक्साइड विल गेट अफ use up in the oxygen ratio in the leaf। मैले यहाँ के भन्ने खोजिएको छ भने अब चाहिँ के हुन्छ भने अब भित्र बाहिर भएको कार्बन डाइअक्साइड भित्र आउन नसकेपछि अक्सिजन टु द कार्बन डाइअक्साइड रेसियो इज इन्क्रिज भनेपछि के हुने भयो, अक्सिजनको कन्सन्ट्रेसन कार्बन डाइअक्साइड भन्दा बढी हुने भयो र यही भनिएको छ। अब यो आरएबीपीले खास अब चाहिँ कार्बन डाइअक्साइडलाई एक्सेप्ट गरेको भए त हाम्रो फुड मटेरियल ग्लुकोज बन्ने थियो जुन क्याल्भिन साइकलमा पोसिबल छ यो। तर बट अन्तिममा हेर्न सकिन्छ हामीले अक्सिजनलाई चाहिँ उसले एक्सेप्ट गरिसकेपछि फोटो रेस्पिरेसनतिर गयो। फोटो रेस्पिरेसनमा के हुन्छ भने ग्लुकोजै फर्मेसन भएन भनेपछि वास्टफुल प्रोसेस भएन त। कुरा क्लियर छ यसमा, ग्लुकोजै बनेको छैन। जति पनि यहाँ फेरि बन्न त बन्छ, एउटा चाहिँ बन्छ पिजिएल फर्मेसन हुन्छ तर त्यो वास्ट भएर जान्छ, मैले अहिले पनि भन्छु हैन। अब यहाँ के एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा के भनिएको छ भने फोटो रेस्पिरेसन अकर्स व्हेन रुबिसको आरएबीपी कार्बोक्सिलेज जोइन अक्सिजन टु आरएबीपी इन द फर्स्ट स्टेप्स अफ क्याल्भिन साइकल रादर देन कार्बन डाइअक्साइड। भनेपछि आरएबीपी ले के गर्छ भने कार्बन डाइअक्साइडको सट्टामा अक्सिजनलाई एक्सेप्ट गरिसकेपछि फोटो रेस्पिरेसन देखिने भयो। कार्बन डाइअक्साइडलाई एक्सेप्ट गरिसकेपछि त हाम्रो फोटोसिन्थेसिस त भइराखेको थियो त क्याल्भिन साइकलमा। यो कुरा पनि याद छ होला, आरएबीपीले कार्बन डाइअक्साइडलाई एक्सेप्ट गरिसकेपछि फोटोसिन्थेसिस हुन्छ जसलाई हामी क्याल्भिन साइकलमा मैले एक्सपेरिमेन्टली भेरिफाइड गरिदिसकेको छु। तर अक्सिजनलाई लियो भने चाहिँ के हुन्छ भने अक्सिजेनेसनतिर जान्छ के, कार्बोक्सिलेसनतिर जाँदैन कि अक्सिजेनेसनतिर जान्छ। अक्सिजेनेसनतिर गइसकेपछि त रेस्पिरेसन हुने भयो, फोटो रेस्पिरेसन। कुरा बुझिन्छ होला। अब चाहिँ यसको मेकानिजम छ है, एकदमै मोस्ट इम्पोर्टेन्ट कुराहरू छ यहाँ, बुझ्नुपर्ने कुरा यहाँ छ। यहाँ कुरा बुझौँ है। क्याल्भिन साइकलमा के बन्छ भने थियो मैले पिजिए फर्मेसन। भन त भन के क्वेसन थियो, प्रश्न के दीक्षा? सर त्यो लास्टको पुरा छोपिरहेछ के, स्क्रिनशट गर्नै मिलेन। ए ओके, यहाँ के भनिएको छ भने यो लास्टको के देख्न सक्छौ भने अब यहाँ यस्तै हो, सेकेन्ड छ अक्सिजनलाई एक्सेप्ट गरिसकेपछि यहाँ सुन न मेरै भनेको अर्थमा लेख न, यहाँ यहीँको लेख्नुपर्छ भन्ने के जरुरी छ र भन्ने के। अक्सिजन धेरैभन्दा धेरै अक्सिजन भयो भने रुबिस्कोले अक्सिजनलाई जोइन गर्छ भनेको अक्सिजेनेसनतिर गयो, रियाक्सन चाहिँ अक्सिजेनेसनतिर गयो भनेपछि अनि त्यसको चाहिँ जुन फाइनल हुन्छ फोटो रेस्पिरेसनतिर गयो कि अक्सिजनको कन्सन्ट्रेसन बढी भयो। खास हुनुपर्ने चाहिँ कार्बोक्सिलेसन हो। कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन यदि बढी भएको भए कार्बोक्सिलेसन हुन्थ्यो, फोटोसिन्थेसिस हुन्थ्यो जसमा ग्लुकोज फर्मेसन हुन्थ्यो। तर चाहिँ के हुन्छ भने स्टोमाटा हाम्रो क्लोज भयो कि, क्लोज भइसकेपछि अब अक्सिजनको कन्सन्ट्रेसन भित्र छ भनेपछि अक्सिजन त बढी भइरहेछ नि त कार्बन डाइअक्साइडको तुलनामा। द रेसियो अफ कार्बन डाइअक्साइड इज हाई। अब चाहिँ कम्पेयरमा के को कम्पेयर भन्दा कार्बन डाइअक्साइडको कम्पेयरमा बढी छ भनेपछि अक्सिजनेसन हुन्छ, फोटो रेस्पिरेसन हुन्छ अनि चाहिँ ग्लुकोज फर्मेसन हुन पाउँदैन। यो कुराहरू बुझिन्छ। अब यो क्याल्भिन साइकलको इन प्रोडक्ट चाहिँ के हो मलाई भन त, क्याल्भिन साइकलको इन प्रोडक्ट। क्याल्भिन साइकलको इन प्रोडक्ट भनेको के हो मलाई कसैले भन्न सक्छ? ओके, म कसैलाई सोध्छु है। अब यो चाहिँ सामान्य कुराहरू त जान्न पर्यो नि।
दीक्षाले नै भन न त ल क्याल्भिन साइकलको इनप्रोडक्ट के हो रे मैले जुन जति पनि C3 साइकल पढाएँ CP साइकलमा अन्तिम प्रोडक्ट भनेको के भनेर भनेको थिएँ मैले दीक्षा सुनिरहेको छु मेरो आवाज यस सर के हो इनप्रोडक्ट क्याल्भिन साइकलको थाहा छैन सर ओके ल ठिक छ अब थाहा छैन भने कहिले पनि थाहा हुँदैन त्यो त के भनेर पढौँ अब दीक्षा चौधरी सुनेछौ मेरो आवाज अनम्युट गर त नानु क्वेसन सोध्नु पर्यो मलाई कसैले दिँदैन म सुर्यालाई नै सोध्छु अब भएन तिमीहरूबाट म एन्सर पाउँदिन कि सूर्य तिमी सुनिरहेछौ हाम्रो क्याल्भिन साइकलमा के फर्मेसन भइरहेको थियो अन्तिममा फर्स्ट स्टेबल प्रोडक्ट भनौँ न फर्स्ट स्टेबल प्रोडक्टै थाहा छैन पक्क म दिपेलाई सोध्छु अब तिमी अनम्युट गर त हजुर सर मलाई चाहिँ के भन्नु भन्दाखेरि हाम्रो रिडक्टिभ पेन्टोज पाथवे भन्ने थाहा छ तिमीलाई हजुर रिडक्टिभ पेन्टोज पाथवे भनेको C3 साइकल हो ठीक छ त्यसलाई हामी क्याल्भिन साइकल पनि भन्छौँ त्यसको चाहिँ मैले स्टेबल प्रोडक्ट जुन हाम्रो अन्तिममा बनेको थियो अथवा चाहिँ त्यसको स्टेबल प्रोडक्टको नाम भन्दै मलाई PGA फोस्फोग्लाइसेरिक एसिड त्यसलाई हामी अर्को नाम के पनि भनिन्छ म्यालेट म्यालेट हैन म्यालेट त हाम्रो चाहिँ उता अर्को चाहिँ C4 साइकल अथवा क्याम्प्लान्सतिर जान्छ त्यस्तो हैन खास के हो भने यहाँ सुन खास के हो भन्दा त्यसलाई हामी G3P पनि भन्छौँ ग्लाइसरएल्डिहाइड 3 फस्फेट अथवा चाहिँ PGAL पागल के फस्फोग्लिसरेट अथवा फस्फोग्लिसरिक एसिड फस्फोग्लिसरएल्डिहाइड जे पनि नाम दिन सक्छौ पागल G3P अथवा चाहिँ PGA तिमीलाई जे पनि सोध्न सक्छ क्लियर छ यहाँ हजुर सर अनि फर्स्ट कार्बन डाइअक्साइड एक्सेप्टर चाहिँ के हुन सक्छ रे RUBP अनि त्यसलाई चाहिँ क्याटलाइज गर्ने एन्जाइमको नाम रुबिस्को को फुल फर्म थाहा छ हजुर ल भन त मलाई छिटो राइबोलोज बाइफोस्फेट कार्बोजाइलेज ऑक्सिजिनेज ल गुड ठीक छ ओके थ्यांक यू सर अब चाहिँ यसरी पढ्नु पर्छ है क्याल्भिन साइकलको के बन्ने अरे अन्तिम प्रोडक्ट चाहिँ PGA बन्यो ल ठीक छ अब क्याल्भिन साइकलमा बनेको PGA को प्रिसेन्समा चाहिँ के हुन्छ भने अब RUBP ले अब खास फोटो रेस्पिरेसन कति बेला पोसिबल हुन्छ त मैले भनिसके अक्सिजनको इन्ट्री भयो के अक्सिजनको अपटेक भयो अपटेक कहाँ हुन्छ भनेको थिएँ मैले क्लोरोप्लास्ट र परअक्जिसोममा हुन्छ भनेको थिएँ अघि आथि होला यो कुरा क्लियर गर्नु पर्यो भनेपछि क्लोरोप्लास्टमा के गर्छ भने द फर्स्ट अपटेक अफ अक्सिजन टेक प्लेस इन भनेर सोध्यो भने जहिले पनि क्लोरोप्लास्टमा अक्सिजनको अपटेक हुँदैछ सुरुमा अब यो RUBP भनेको यहाँ हेरौँ है यो चाहिँ हामीले क्वान्टिटी हेर्न पर्छ 5 वटा कार्बन कन्टेनिङ भएको RUBP ले अक्सिजनलाई अपटेक गरिसकेपछि के हुन्छ भने अक्सिजेनेसन फोटो रेस्पिरेसनतिर जान्छ त्यस्तो अवस्थामा 3 वटा कार्बन कन्टेनिङ भएको फस्फोग्लिसरिक एसिड फर्मेसन हुन्छ र 2 वटा कार्बन कन्टेनिङ भएको फस्फोग्लाइकोलेट फर्मेसन हुनुभयो भनेपछि 3 2 5 हो कुरा ठीक छ 3 2 5 भयो ल ठीक छ अब के हुन्छ भने यो जति पनि यो अब सर अब यहाँ प्रश्न के हुन्छ भने मैले अघि भनेको थिएँ नि फोटो रेस्पिरेसन भनेको वास्टफुल प्रोसेस हो भनिरहेको थिएँ अब तिमीले के याद गर्नु पर्यो भने कसरी वास्टफुल भन्नुभयो तिमी सरले भन्दाखेरि यो जुन बनेको PGA छ नि यसको कुनै कामै छैन यो त जान्छ यो वास्ट भएर जान्छ खास PGA पनि त एउटा चाहिँ फुड मटेरियल हो नि त जुन हाम्रो क्याल्भिन साइकलमा बनेको थियो PGA यहाँ पनि त PGA बनेको छ कुरा त उही छ नि अनि कसरी वास्टफुल भयो भने पनि भन्न सक्ने थियो नि त प्रश्नमा अब मैले के भन्दैछु भने एकदम डाउट क्लियर गर्नु पर्यो हाम्रो C3 को चाहिँ फर्स्ट स्टेबल प्रोडक्ट भनेको PGA नै हो र फोटो रेस्पिरेसनमा पनि सुरुमा PGA नै फर्मेसन हुन्छ त्यो बनेको PGA जो हुन्छ त्यो भनेको वास्टफुल भएर जान्छ कि त्यो चाहिँ कामै छैन त्यो चाहिँ गयो अब रहेको चाहिँ फस्फोग्लाइकोलेट हुन्छ 2 वटा कार्बन कन्टेनिङ भएको यो IP भन्ने छ नि यो IP भनेको के हुन्छ भने इनअर्गानिक फस्फेट हो अब यो फस्फोग्लाइकोलेटमा त फस्फेट भन्ने त छ नि
फस्फेट अब चाहिँ के हुन्छ भने गयो के फस्फेट पनि बाहिर गयो, यो पनि वास्ट भएर गयो। अब रह्यो ग्लाइकोलेट। ग्लाइकोलेट भनेको दुईवटा कार्बन कन्टेनिङ छ, कुरा ठिक छ, हामी क्लियर छौँ है। जहिले पनि फोटो रेस्पिरेसन चाहिँ याद गरौँ, क्लोरोप्लास्ट पर अक्जिसोम, के भन्ने यार मैले, क्लोरोप्लास्ट पर अक्जिसोम र माइटोकन्ड्रिया सीपीएम प्रोसेसबाट यसको चाहिँ मेकानिजम हुन्छ, याद गरौँ है। यहाँबाट एकदमै म्याक्सिमम क्वेसनहरू डिल गर्न सकिन्छ र धेरै क्वेसन्सहरू एकदमै मेडिकल फिल्डमा एकदमै क्वेसन्सहरू आएको देख्न सकिन्छ हामी यहाँबाट हैन। अब यो ग्लाइकोलेट बनिसकेपछि अब यो दुईवटा कार्बन कन्टेनिङ भएको ग्लाइकोलेट जुन छ यो डिफ्युजन प्रोसेसबाट अब एउटा सेल मेम्ब्रेनदेखि अर्को सेल मेम्ब्रेनतिर जानु पर्यो नि। तपाईको डिफ्युजन प्रोसेसबाट यो ग्लाइकोलेट भित्र छिर्छ। अब यो इन्ट्री गर्यो को केमा इन्ट्री गर्यो भने परअक्जिसोममा है, याद गरौँ परअक्जिसोममा यो चाहिँ इन्ट्री गर्यो। इन्ट्री गरिसकेपछि परअक्जिसोम अब केमिस्ट्री पढ्दा नि याद होला, अब के पेरोक्साइड भन्ने हाइड्रोजन पेरोक्साइड पनि पढिन्छ होला त्यहाँ। हाइड्रोजन पेरोक्साइड भन्ने अब नाम थाहा छ कि छैन हैन, हाइड्रोजन पेरोक्साइडलाई H2O2 पनि भनिन्छ। अब यो परअक्जिसोम किन नाम राखिएको भने त्यहाँ पेरोक्साइड भन्ने कम्पाउन्ड छ, पेरोक्साइड भन्ने कम्पाउन्ड छ, त्यही भएर यसलाई परअक्जिसोम भनेर नामाकरण गरिएको हो। भनेपछि यो ग्लाइकोलेटले दुईवटा कार्बन कन्टेनिङ भएको ग्लाइकोलेटले चाहिँ के गर्छ भने अब परअक्जिसोमसँग मिलेर ग्लाइसिन फर्मेसन गराउँछ, जुन फेरि दुईवटा कार्बन कन्टेनिङ भएकै हुन्छ है। मैले के भन्दैछु, ग्लाइकोलेटले परअक्जिसोममा भएको हाइड्रोजन पेरोक्साइडसँग कम्बाइन गरेर ग्लाइसिन फर्मेसन गराउँछ। ग्लाइसिनलाई हामीले द सिम्पलेस्ट एमिनो एसिड इन अल द हिस्ट्री अफ सबै एमिनो एसिडको एकदमै हिस्ट्रीमा हेर्दाखेरि सिम्पलेस्ट एमिनो एसिड भनेर क्वेसन सोध्यो भने ग्लाइसिन। मैले चाहिँ तिमीलाई पढाउँदाखेरि बोटनीमा कसरी पढाउँछु भने सबै सब्जेक्टको समराइज होस् के। तिमीलाई बोटनीमा अर्को चाहिँ के पनि सोध्न सक्छ भने यो च्याप्टरबाट नभएर अन्त अब एमिनो एसिड पढाउँदाखेरि पनि आउँछ यो कुरा हैन। ग्लाइसिनको बारेमा आयो भने द सिम्पलेस्ट एमिनो एसिड भनेर सोध्यो भने ग्लाइसिन याद गर। मैले चाहिँ एमिनो एसिड नपढाउला, तर मैले भनिदिएको मात्र के हो भने यो ग्लाइसिन भनेको सिम्पलेस्ट एमिनो एसिड हो। लेट अस डिस्कस। यो चाहिँ त्यसको बारेमा मैले डिस्कस गरिदिइसकेँ हैन। यसको बारेमा हामी डिप जाँदैनौँ, तर यो चाहिँ कुनै सरले एमिनो एसिड पढाउनु भएछ भने भन्नु होला यो ग्लाइसिन भनेको एकदम सिम्पलेस्ट एमिनो एसिड हो। अब यो भनेको दुईवटा कार्बन कन्टेनिङ भएको सिम्पलेस्ट एमिनो एसिड ग्लाइसिन जुन फर्मेसन भइरहेछ, अब यो डिफ्युजन प्रोसेसबाट फेरि माइटोकन्ड्रियामा जान्छ। अब मलाई यहाँ कसैले भन्न सक्नु पर्यो माइटोकन्ड्रियामा गइसकेपछि यो माइटोकन्ड्रियामा हो यो चाहिँ माइटोकन्ड्रिया चाहिँ कति मेम्ब्रेनबाट बनेको हुन्छ हैन। अनि माइटोकन्ड्रियामा चाहिँ क्रिस्टा म्याट्रिक्सहरू कहाँ हुन्छ मलाई भन्न पर्यो। यो म्याट्रिक्स सेल अर्गानल पनि पढ्या होला तिमीहरूले हैन। अब मलाई चाहिँ कसैले भन्न सक्छ, एनीवन ह्यान्ड रेज गर्ने अनि भन्ने है मैले चाहिँ, अनि तिमीहरूले भनेन भने म र्यान्डमली जसलाई नि सोध्न सक्छु है। मेरो क्वेशन्स के हो भने माइटोकन्ड्रिया कति सेल मेम्ब्रेनबाट बनेको हुन्छ। अब त्यहाँ तिमीहरूले चाहिँ क्रिस्टा म्याट्रिक्स कहाँ देख्न सक्छौ त्यसको बारेमा त थाहा हुनु पर्यो नि। माइटोकन्ड्रियाहरू पढ्या होला, पावर हाउस अफ सेल्स भनेर पढ्या होला त्यत्रो। मलाई ह्यान्ड रेज गरे ल, छिटो। अनि सकिन्छ है हाम्रो, यति हो। दिस इज द लास्ट स्लाइड अफ टुडे। ल विवेक यु क्यान। मैले अनम्युट गर्न भनिरहेको छु, तिमीलाई आफै अनम्युट गर न, भन्न मिल्छ। यस सर, भएछ। रोक है, म क्वेसन सोध्दैछु। क्वेसन्स मेरो के हो भने हाम्रो यो माइटोकन्ड्रिया तिमीहरूले सेल अर्गानल पढ्यो होला, अगाडिको क्लास पढिरा हो, अगाडिको क्लास मेरो क्लास होइन। जस अलिअलि थाहा छ सर, भन्नु सोध्नु न। माइटोकन्ड्रिया कति सेल मेम्ब्रेनले बन्छ? दुईटा सर। एउटा यसलाई ठीक छ, ओके। यसलाई सेमी अटोनोमस भन्ने हो कि डबल मेम्ब्रेन भन्छ? डबल मेम्ब्रेन सर। सेमी अटोनोमस कसलाई भन्छ त फेरि? अटोनोमस? सेमी अटोनोमस भनेर पनि पढ्या होला कहीँ। ल त्यतातिर नजाउँ, यो डबल मेम्ब्रेन हो ल, ठिक छ। यसमा चाहिँ आउटर र इनर मेम्ब्रेन भइसकेपछि म्याट्रिक्स, यहाँ तिमीले माइटोकन्ड्रियाको तल चित्र देख्न सक्छौ। यहाँ चाहिँ मैले यस्तो भित्र र्यान्डमली बनाएको छु, त्यसमा चाहिँ त्यो चाहिँ क्रिस्टा हो कि म्याट्रिक्स हो बाबु मलाई भन त।
यो ऱ्यान्डम छ नि, जस्तै म यहाँ हेर है, यो चाहिँ यो भित्रको यो जति पनि यो छ नि, यो ऱ्यान्डम यस्तो यस्तो गराएको यो चाहिँ के हो? यो म्याट्रिक्स हो कि क्रिस्टा हो? मनिष घिमिरे, ल तिमी भन त ल। क्रिस्टा। ओके ल, ठिक छ। अलि ध्यान दिएर पढाउँ है सबै क्लासहरू हैन। अब ग्लाइसिन चाहिँ के गर्छ भने उसले इन्ट्री गरिसकेपछि डिफ्युजन प्रोसेसबाट इन्ट्री गर्छ है, एउटा सेल मेम्ब्रेनबाट अर्को सेल मेम्ब्रेनमा जानु पर्यो। फेरि चाहिँ मैले पढाउँदाखेरि अस्मोसिसबाट पढाएमा सेमी पर्मिएबल मेम्ब्रेनमा मेम्ब्रेन चाहिन्छ, त्यो भनेको हाम्रो सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन हुन्छ, अस्मोसिसको लागि मेम्ब्रेन हुन आवश्यक जरुरी छ भनेर मैले पढाएको थिएँ होला। फेरि मलाई यहाँ कसैले पनि क्वेसन गर्न सकेन कि सर हजुरले चाहिँ अस्मोसिस पढाउँदाखेरि मेम्ब्रेनको कुरा ल्याउनु भयो, तर यहाँ डिफ्युजन कुरा किन गर्नुभयो भनेर तिमीले क्वेसन्स गर्न सक्दैनौ। मेरो चाहिँ ओल्ड पार्टिसिपेन्ट्सहरू, ओल्ड स्टुडेन्टहरू छैनन् यहाँ, मेरो क्लासहरू लिएको छैन भने छैन नै, मैले भनिनँ। अब यहाँ डिफ्युजनबाट गयो, डिफ्युजन भनेको दुईवटा कार्बन कन्टेनिङ कम्पाउन्ड भनेको ग्लाइसिन्सहरू छन् हैन। ग्लाइसिन चाहिँ त भित्र छिरिसकेपछि के हुन्छ भने, रोक एकैछिन म यसलाई माथि लिएर जान्छु। हामी तल हेर्छौँ है अहिले। अब यो के हुन्छ भने, अब दुईवटा कार्बन कन्टेनिङ भएको भित्र छिरिसकेपछि माइटोकोन्ड्रियामा छिरिसकेपछि वन मोलिकुल्स अफ ग्लाइसिन भित्र छिरिसकेपछि अर्को एनदर मोलिकुल्स अफ ग्लाइसिन पनि छिर्छ त्यहाँ। भनेपछि देयर आर टू मोलिकुल्स अफ ग्लाइसिन व्हिच आर इन्टर्ड फ्रम, कहाँबाट छिर्ने भयो भने परअक्जिसोमको चाहिँ परअक्जिसोमबाट चाहिँ इन्ट्री गर्ने भए। अब इन्ट्री त हाम्रो माइटोकोन्ड्रियामा हुने हो, व्हिच कम्स फ्रम भनेपछि देयर आर टू मोलिकुल्स अफ ग्लाइसिन व्हिच कम्स फ्रम, कहाँबाट आउने भयो भन्दाखेरि परअक्जिसोमबाट आउने भयो। भनेपछि चारवटा कार्बन कन्टेनिङ भएको ग्लाइसिन्स फर्मेसन भयो त्यहाँ। अब यहाँ भनेको यो भनेको 100% मानौँ, ठिक छ नि। अब यहाँ क्वेसन्स आउँछ के, यो भनेको 100% कार्बन कन्टेनिङ छ, ठिक छ। अब यहाँ के हुन्छ भने वन कार्बन कन्टेनिङ भएको कार्बन डाइअक्साइड, वन कार्बन कन्टेनिङ भएको कार्बन चाहिँ के हुन्छ भने कार्बन डाइअक्साइडको प्रेजेन्समा लस हुन्छ भनेर अघि मैले अब स्लाइडमा अन्तिममा भनेर के भनेको थिएँ भने, स्लाइडमा मैले एक्सपेरिमेन्टली भेरिफाइड गर्दैछु है अहिले। मैले स्लाइडमा पढाउँदाखेरि द अपटेक अफ अक्सिजन टेक प्लेस फ्रम क्लोरोप्लास्ट इन परअक्जिसोम बट रिलिज फ्रम द माइटोकोन्ड्रिया भनेर मैले भनेको थिएँ होला। कार्बन डाइअक्साइड रिलिज हुन्छ भनेर भनेको के हो भने, यहाँबाट कार्बन डाइअक्साइड यहाँ माइटोकोन्ड्रियाबाट रिलिज भइरहेछ। पुरा क्लियर छ। चारवटा कार्बन कन्टेनिङ भएको चाहिँ हाम्रो ग्लाइसिन वन कार्बन कन्टेनिङ भएको कार्बन डाइअक्साइडको रूपमा चाहिँ लस भयो भनेपछि 25% लस भयो। तीनवटा कार्बन कन्टेनिङ कता गयो सर भन्दाखेरि सेरिनतिर फर्मेसन भयो। अब यो तीनवटा कार्बन कन्टेनिङ भएको चाहिँ सेरिन फर्मेसन भयो, तीनवटा कार्बन कन्टेनिङ भएको सेरिन फर्मेसन भयो। वन कार्बन कन्टेनिङ भएको चाहिँ जुन कार्बन छ त्यो चाहिँ कार्बन डाइअक्साइडको फर्ममा चाहिँ लस भयो। भनेपछि हाम्रो 25% कार्बन डाइअक्साइड लस भयो कि नै। तिमीले अब क्वेसन कसरी सोध्न सक्छ भने 25% अफ कार्बन डाइअक्साइड इज लस्ट फ्रम भनेर दियो भने तिमीले अब परअक्जिसोम लगाउने। मैले यति दुःख गरेर पढाइसकेपछि तिमीहरू मैले एक्सपेरिमेन्टल्ली एभ्री वर्ड्सको स्लाइडमा भएको एभ्री वर्ड्स र एभ्री पोइन्ट्सको मैले एक्सपेरिमेन्टल्ली भेरिफाइड गर्दैछु यहाँ हेर। पुरा क्लियर छ। भनेपछि कार्बन डाइअक्साइड चाहिँ माइटोकोन्ड्रियाबाट लस हुनुभयो जुन भनेको 25% हुन्छ। पुरा क्लियर छ। अब सेरिन चाहिँ के हुन्छ भने अब अस्मोसिस मेथडबाट बाहिर माथि जान्छ, परअक्जिसोममा गयो जुन तीनवटा कार्बन कन्टेनिङ छ त्यो भनेको गिल्सिरेट फर्मेसन गराउँछ। तीनवटा कार्बन कन्टेनिङ यो गिल्सिरेटले फेरि के गराउँछ भने फस्फोगिल्सरिक एसिड बनाउँछ, त्यो भनेको तीनवटा कार्बन कन्टेनिङ। तीनवटा कार्बन कन्टेनिङ भएको पिजिए नै के गर्छ भने घुमेर साइक्लिक प्रोसेसमा फेरि त्यसैमा आयो। यसलाई चाहिँ हामी फोटो रेस्पिरेसन भन्छौँ। अब यहाँबाट कुनै क्वेसन्सहरू के क्युरिजहरू छ भने मलाई भन है। मैले सबै स्लाइडमा भएको एभ्री वर्ड्स एभ्री सेन्टेन्स र एभ्री पोइन्ट्सलाई मैले एक्सपेरिमेन्टली भेरिफाइड गरिदिएको छु। अब यो चाहिँ यो जुन यो फोटो रेस्पिरेसनको मेकानिजम छ एकदमै यो भनेको एकदम डिप हो। एमबिबिएसमा एकदमै धेरै क्वेसन सोध्छ। कसरी क्वेसन सोध्छ भने कार्बन डाइअक्साइड चाहिँ कहाँबाट लस हुन्छ, कति % लस हुन्छ, अनि कुन फर्ममा लस हुन्छ, अथवा कार्बन चाहिँ कुन फर्ममा लस हुन्छ, अनि यसरी चाहिँ क्वेसन सोध्छ। र चाहिँ हाम्रो चाहिँ परअक्जिसोममा कुन चाहिँ एउटा यस्तो कम्पाउन्ड हुन्छ भनेर सोध्न सक्छ। त्यो भनेको हाइड्रोजन पेरोक्साइड मैले भनिसकेँ।
अक्सिजनको अपटेक कहाँ हुन्छ? क्लोरोप्लास्टमा हुन्छ, परोक्सिसममा हुन्छ। परोक्सिसममा कसरी भयो त भन्दाखेरि यहाँ हाइड्रोजन पेरोक्साइड छ। हाइड्रोजन पेरोक्साइडमा विक्रम सर हेलो सर अब सकाउनु है सरहरू उताबाट मेरो सकियो, क्लास सकियो। कुनै क्वेसन छ भने मलाई भन्नु, मेरो क्लास सकिसक्यो है। ए हुन्छ सर, अब सकाउँ है, उता सरहरू वेट गर्दै हुनुहुन्छ। ल ओके, कुनै क्वेसन छैन भने मलाई भन है, क्वेसन छ भने भन अहिले। ल 2 मिनेटको टाइम दिँदैछु मैले, 2 मिनेट पछि उता क्लास स्टार्ट हुन्छ। छिटो भन्ने भए भन, नत्र भए म गएँ। थ्याङ्क यू फर द क्लास। हुन्छ सर, यता मनोज सर हुनुहुन्छ अथवा विजय सर हुनुहुन्छ। सर क्लास सुरु गर्न सक्नुहुन्छ सर, विक्रम सरले इन गर्नुभयो। ल ओके। सबैजनालाई एकैछिन मैले प्रतीक्षा गर्न भने सरहरू स्क्रिन सेयर अन गर्दै हुनुहुन्छ। सर माइक्रोफोन पनि अनम्युट गरिदिनु होला है। हुन्छ, हामी अन गरिसकेका छौँ। भइसक्यो। हेलो, स्क्रिन सेयर आएको छ हैन? हजुर सर, आइरहेछ सर, आवाज पनि छ, स्क्रिन सेयर पनि छ। ल ल, थ्याङ्क यू। गुड इभिनिङ क्लास। आजको टपिक हामी के पढ्छौँ भने ह्युमनको सिस्टमबाट के भन्छौँ, डाइजेस्टिभ सिस्टम भनेर। अनि डाइजेस्टिभ सिस्टममा हामी पढ्दाखेरि के पढ्छौँ भने डाइजेस्टिभ सिस्टम कसरी बनेको छ, यसको स्ट्रक्चरहरू कुन अर्गनले कसरी बनाइरहेछ र डाइजेस्टिभ सिस्टम कहाँबाट स्टार्ट भइरहेछ भनेर हामी यसको बारेमा पढ्छौँ। र हरेक फङ्सन हुन्छ, अर्गनहरूको केही न केही फङ्सन छ डाइजेस्टिभ ट्र्याक्टमा, त्यसको बारेमा हामी पढ्छौँ। र त्यसपछि हामी डाइजेसनको बारेमा पढ्छौँ र डाइजेसनको स्टेपहरू पढ्छौँ र कुन एन्जाइमको के फङ्सन छ, कुन हर्मोनको के फङ्सन छ। र त्यसपछि हामी के पढ्छौँ लास्टमा, एब्जर्प्सन, फुड खाएको कसरी एब्जर्ब हुन्छ, कुन फर्ममा एब्जर्ब हुन्छ त्यो पढ्छौँ। ल सुरु गरौँ त। डाइजेस्टिभ सिस्टमको फङ्सन के छ भने हाम्रो शरीरमा यसले हामीले खाएको खानालाई अब सिम्पलर फर्ममा ब्रेक गरेर एब्जर्ब गर्ने र एब्जर्प्सन गरेको प्रोडक्टलाई सर्कुलेटरी सिस्टमबाट हाम्रो सेलहरूमा पुर्याउने र त्यहाँबाट इनर्जी प्रोड्युस हुन्छ एटिपीको फर्ममा। ल सुरु गरौँ। त्यसो भए हामीले यसको हेर त फङ्सन अफ डाइजेस्टिभ सिस्टममा हेर्दाखेरि इन्जेक्सन अफ फुड गरेर जब फुड हामी इन्जेस्ट गर्छौँ त्यसपछि के हुन्छ भने हामीले त्यो फुडलाई भेरियस इन्जाइमहरू मोलिकुलले त्यो फुडलाई ब्रेक गर्ने र सिम्पलर फर्ममा लाग्ने र त्यसलाई अब्जर्भ गरेको फुडलाई के गर्छ, ब्लड स्ट्रिम, यो हेर त्यो ब्लड स्ट्रिममा जान्छन् र ब्लड स्ट्रिमबाट हामीले हरेक अर्गनमा अब जहाँ फ्युल जुन हामी एब्जर्भ गरेको हुन्छ फुड त्यो फ्युलको काम गर्छ। जस्तै मोटरसाइकल कारहरूमा हामी फ्युल राखेर चलाउँछौँ त्यस्तै हामीलाई खाना खानुपर्छ र त्यो खाना एब्जर्भ भएर सर्कुलेटरी सिस्टमको आधारमा हरेक अर्गनमा जान्छ र त्यहाँ त्यसको बर्न हुन्छ र हामीलाई इनर्जी दिन्छ र हामी वर्क गर्न सक्छौँ। ल हामी अब 4वटा स्टेप जस्तै डाइजेस्टिभ सिस्टममा जान्छौँ। हामी इन्जेक्सन गर्दाखेरि एउटा टपिक आउँछ, इन्जेक्सन भनेको टेकिङ इन फुड, डाइजेसन भनेको ब्रेकिङ डाउन फुड इन्टु न्युट्रिन्ट्स अथवा सिम्पलर प्रोडक्ट भन, र एब्जर्प्सन भनेको टेकिङ न्युट्रिन्ट्स बाई सेल, अब्जर्प्सन भनेको डाइजेस्टिभ ट्र्याक्टबाट एउटा सेलभित्र जान्छ र त्यहाँबाट सर्कुलेटरी सिस्टममा जान्छ ब्लडमा, र इजेसन भनेको जुन हामी अनडाइजेस्टेड पार्टिकल्स अथवा फुड भन त्यो हामी स्टुलको थ्रु अथवा फिसेसको थ्रु हामी बाहिर वेस्टको प्रोडक्टमा फालिदिन्छ केनसको थ्रु। ल अब यसमा यदि एमसीक्यू सोधियो भने च्युइङ फुड इज एन इक्जाम्पल अफ, अब हामी फुडलाई स्लाइड स्किप भइरहेछ त्यहाँ छैन, ठिक छ। ल अब यो क्वेसन हेर त, च्युइङ फुड इज एन इक्जाम्पल अफ, अब जुन हामी खाना मुखमा चपाइरहेको हुन्छौँ टिथको हेल्पले त्यसलाई हामी के भन्ने, नम्बर 1 हेर त एब्जर्प्सन, 2 हेर त केमिकल डाइजेसन, 3 सेक्रेसन र 4 भनेको मेकानिकल डाइजेसन। सो हाम्रो बडीमा दुईटा टाइपको डाइजेसन हुन्छ, एउटा भनेको मेकानिकल डाइजेसन, अर्को भनेको केमिकल डाइजेसन। सो यसमा हेर त केमिकल डाइजेसनमा के हुन्छ भने केमिकल डाइजेसनमा हामी के गर्छौँ भने इन्जाइम र हर्मोनहरूको हेल्पले फुडलाई ब्रेक गर्ने हो। सो यो भनेको च्युइङ छैन, च्युइङ भनेको हामी वर्क गरिरहेछौँ टिथ लिएर,
त्यो भनेको हाम्रो मेकानिकल डाइजेसन हो। सो यसमा एन्सर भनेको मेकानिकल डाइजेसन। यदि सपोज यसमा फुड को केमिकल फर्मले अथवा डाइजेसन इन्जाइम र हर्मोनको मद्दतले यदि फुडलाई हामी ब्रेक गरिरहेछौँ त्यो भनेको केमिकल फर्ममा, र एब्जर्प्सन भनेको सिम्पलर फर्म अफ फुडलाई हामी सेलभित्र लिइरहेछौँ सर्कुलेटरी सिस्टममा, त्यो भनेको एब्जर्प्सन हो। र सेक्रेसन भनेको कुनै पनि ग्ल्यान्डले आफ्नो प्रोडक्टलाई सेक्रेट गरिरहेछ, जस्तै इन्जाइमहरू पेप्सिनोजेनहरू स्टमकमा हुन्छ, त्यो भनेको सेक्रेसन हो। ल अर्को स्लाइड हेरौँ त एकछिन। कसैलाई केही डाउट सोध्न मन लाग्यो भने या रिप्लाई गर्न मन लाग्यो भने आस्क टु सर भनेर एउटा पार्टिसिपेन्ट छ, त्यसमा मेसेज गर्दा हुन्छ है। सरले म मेसेज च्याट नि हेर्छु या तिमीहरू कमेन्टमा यदि लेखेर पठाउनु छ भने पठाइदिनु, तर त्यही अनम्युट गर्न मिल्दैन किनभने हल्ला हुन्छ र क्लास डिस्टर्ब हुन्छ। सो तिमीहरूलाई यदि कुनै डाउट भयो भने च्याटमा आस्क टु म्युट भनेर भन्नु, ह्यान्ड राइज गरेर म म्युट गर्छु। ल ह्यान्ड राइज पनि गर्नु, र त्यसपछि म डाउट क्लियर गरिदिन्छु। ल लेट्स स्टार्ट। अब डाइजेस्टिभ सिस्टमको कुरा गर्दाखेरि स्ट्रक्चर अब यसमा के प्रेजेन्ट हुन्छ र कहाँबाट स्टार्ट हुन्छ डाइजेस्टिभ सिस्टम र कहाँ गएर इन्ड भइरहेछ। हेर त हाम्रो माउथबाट डाइजेस्टिभ सिस्टमको स्टार्ट भइरहेछ र माउथ त्यसपछि बक्कल क्याभिटी भनौँ अथवा ओरल क्याभिटी पनि भन्न मिल्छ। अर्को भनेको ओरल क्याभिटी कहाँ गएर इन्ड हुन्छ, फ्यारिङ्समा। फ्यारिङ्सको पनि 3टा पार्ट हुन्छ, म यहाँ लेखिदिन्छु। फ्यारिङ्सको 3टा पार्ट हुन्छ फ्यारिङ्सलाई डिभाइड गरेको। एउटा भनेको नेजोफ्यारिङ्स हुन्छ, नेजोफ्यारिङ्स, र अर्को भनेको हाम्रो ओरोफ्यारिङ्स। ओरोफ्यारिङ्स र ओरोफ्यारिङ्सको बारे हामी डिल गर्छौँ यहाँ डाइजेस्टिभ सिस्टममा। र एउटा हुन्छ ल्यारिङ्गोफ्यारिङ्स। ल यसमा हेर त नेजोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स भनेको हाम्रो रेस्पिरेटरी ट्र्याक्टमा यसको बारेमा पढ्ने हो, नेजोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्सको बारेमा। र ओरोफ्यारिङ्सको बारेमा यहाँ पढ्छौँ हामी फ्यारिङ्स त्यो डाइजेस्टिभ सिस्टममा। र हेर त ओरोफ्यारिङ्स अब कहाँ गएर इन्ड हुन्छ भने इसोफेगसमा ओरोफ्यारिङ्स गएर इन्ड हुन्छ। र त्यसपछि के आउँछ, इसोफेगस पछि स्टोमक आउँछ, र स्टोमक पछि इन्टेस्टाइनको बारेमा पढ्छौँ। त्यसमा स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन हुन्छ। र अर्को भनेको लार्ज इन्टेस्टाइन अब एनएसमा गएर इन्ड हुन्छ, जहाँबाट हामी स्टुल अथवा फिसेस भनौँ अथवा वेस्ट मेटेरियल हामी फालिदिन्छौँ एक्सटर्नल इन्भाइरोमेन्टमा। अब हेर त अब तिमीहरूलाई लागि यो डायग्राम हेर त माउथ को हेराइरहेछ, त्यसपछि बक्कल क्याभिटी टङको डायग्रामहरुमा लेभल गरिरहेछ। त्यसपछि यो पार्ट हेर त यो भनेको हाम्रो इसोफेगस हो, र अर्को हेर त यो स्टमक देखाइरहेछ। जुन यति पार्ट छ त्यो भनेको स्टमक हो हाम्रो बडीमा, र यो माथिको रेड कलरको जुन छ त्यो भनेको लिभर छ, अनि त्यसको ठ्याक्कै तल गल ब्लेडर यहाँ हेराइरहेछ सानोमा, र अर्को यतातिर हेर त प्याङ्क्रियाज छ। यो सबै थोक हामी पढ्छौँ पार्ट बाइ पार्ट, र हरेक सिस्टममा जस्तै कि स्मल इन्टेस्टाइनमा जान्छ भने त्यहाँ एसेसरी ग्ल्यान्ड्सहरु हुन्छ अथवा कुनै ग्ल्यान्ड्स बाहिरबाट आफ्नो सेक्रेसन दिइरहेछ डाइजेसनमा, त्यसको बारेमा पनि हामी पढ्छौँ। सर ओरोफ्यारिङ्स इन्ड्स इन इसोफेगस, ल्यारिङ्गोफ्यारिङ्स रेस्पिरेटरी सिस्टमको त्यो वाइन्ड पाइपको पार्ट हो ल्यारिङ्गोफ्यारिङ्स। ओरोफ्यारिङ्स इन्ड्स इन इसोफेगस भनेर लेख त। ओरोफ्यारिङ्स मैले जुन यहाँ भने नि त्यो इन्ड्स इन इसोफेगस, सो ओरोफ्यारिङ्स इन्ड्स इन इसोफेगस। ल अर्को हेर त जुन स्ट्रक्चरहरु छन् जुन यहाँ कोइल्ड स्ट्रक्चरहरु, त्यो भनेको हाम्रो स्मल इन्टेस्टाइन छ। यो जति पनि यो यहाँबाट स्टमकबाट स्टार्ट भएर यो ड्युडेनम आउँछ, ड्युडेनम जेजुनम इलियम, अनि यो सबै हेर त यो सबै स्मल इन्टेस्टाइनको इलियम पार्टहरु छ। र अर्को यो स्मल इन्टेस्टाइन यहाँ हेर त यो ठुलो जुन पार्ट छ यो पार्टसँग कनेक्ट हुन्छ, त्यो भनेको लार्ज इन्टेस्टाइनमा जान्छ। लार्ज इन्टेस्टाइनको पनि पार्ट हामी पढ्छौँ पार्ट बाइ पार्ट, र लास्टमा गएर एनएसमा हाम्रो डाइजेस्टिभ सिस्टम इन्ड हुन्छ। ल अर्को हेरौँ त अब माउथको बारेमा हामी पढ्छौँ फर्स्टमा, किनभने फर्स्ट पार्ट भनेको हाम्रो माउथ हो डाइजेस्टिभ सिस्टमको। र माउथको बारेमा पढ्दाखेरि हामीले यसमा के भने फुडको लागि तितको बारेमा पढ्छौँ। तितलाई के को हेल्प गर्छ, ग्रिन्डिङ मेकानिकल डाइजेसनमा हेल्प गरिरहेछ तित। यहाँ जुन हाम्रो तित ह्युमन बिङ्सको तित हुन्छ, जुन भनेको तित अप्पर ज यो माथिको ज र लोवर ज, यो दुईटै जमा प्रेजेन्ट हुन्छ तित ह्युमन बिङ्समा। तर जस्तै कि हर्बिभोरसहरु गर्दाखेरि काउहरुको कुरा गर्दाखेरि त्यसमा के हुन्छ भने तित एउटा जमा मात्रै प्रेजेन्ट हुन्छ। र र्याबिटको कुरा गर्दाखेरि के हुन्छ भने र्याबिटको माथिको ज जुन हुन्छ नि अप्पर ज, त्यो भनेको फिक्स्ड हुन्छ, मुभेबल हुँदैन। तर ह्युमन बिङ्समा के हुन्छ भने अप्पर ज पनि मुभ गर्छ र लोवर ज पनि मुभ गरिरहेको हुन्छ। सो यो डिफरेन्स हुन्छ। ल अब तितको कुरा भइसक्यो, त्यसपछि हामी टङको बारेमा पढ्छौँ। र टङ भनेको हाम्रो के हो डाइजेस्टिभ सिस्टममा, यसले
टेस्टमा हेल्प गर्छ र प्लस यसले सेलिभासँग फुडलाई मिक्स गर्छ। सो यसको रोल टङको त्यसमा छ। र अर्को पार्टहरू के हुन्छ भने यसमा प्यालेट हुन्छ। हेर त अप्पर जमा यो प्यालेट हुन्छ, यो प्यालेट पार्ट, र प्यालेटको दुईटा पार्ट हुन्छ, हार्ड प्यालेट र सफ्ट प्यालेट। सो र सफ्ट प्यालेटबाट जुन ह्याङ्गिङ स्ट्रक्चर छ, फिङ्गर लाइक प्रोजेक्सन भन अथवा ह्याङ्गिङ स्ट्रक्चर भन, पोस्टेरियर पार्ट अफ द प्यालेट इज नोन एज उभुला। उभुलाको रोल के छ भने हाम्रो सर हुमेनमा माथिको फिक्स भएन। हेर हुमेनमा हेर अप्पर ज पनि मुभ गरिरहेछ, लोवर ज पनि मुभ गरिरहेछ। सो वी क्यान मुभ बोथ ज। ल ल ठिक छ। हेर त त्यसपछि अब टोन्सिल। टन्सिल हेर त टन्सिल भनेको के हुन्छ भने हाम्रो लिम्फोइड टिस्यु हुन्छ। सर अलि स्लोमा भनिदिनु न। ओके ओके म स्लोमै भन्छु। ल स्टार्ट गर। डोन्ट वरी तिमीहरूलाई स्लोमा भनिदिन्छु, किनभने यो हेर कन्टेन्ट भनेको धेरै हुन्छ हामीसँग के। डाइजेस्टिभ सिस्टम हेर्दाखेरि तिमीलाई डाइजेसनको एनाटोमी, स्ट्रक्चर, प्रोसेस टाइम अलि बढी लाग्छ, तर म स्लोमै जान्छु। ल डोन्ट वरी। हेर हामी अहिले ओरल क्याभिटी पढिरहेछौँ भनेको माउथ हो। माउथमा हामी के पढ्छौँ भने टिथको बारेमा पढ्छौँ। टिथको बारेमा किन पढ्छौँ भने यसको रोल छ डाइजेसनमा, मेकानिकल डाइजेसनमा यसको रोल छ, यसले ग्रिन्डिङमा हामीलाई हेल्प गर्छ, त्यसकारण हामी टिथको बारेमा पढ्छौँ। र अर्को भनेको माउथको कुन पार्ट छ भने हाम्रो टङ छ। टङको पार्ट के काम छ भने हाम्रो शरीरमा टेस्टको लागि र मिक्स गर्छ हाम्रो फुडलाई सेलिभासँग। र अर्को के पर्छ भने माउथमा अरू भनेको सेलिभरी ग्ल्यान्डहरू पढ्छौँ। सेलिभरी ग्ल्यान्डको हाम्रो रोल भनेको के छ भने डाइजेसनमा हामी पढ्ने हो, फिजियोलोजी अफ डाइजेसन पढाउँछु, त्यसमा पढ्छौँ। र अर्को हेर त पार्टहरूको नाम यदि माउथबाट सोधियो भने अप्पर जको भित्र पार्ट हेर यो प्यालेट छ। र प्यालेटलाई एन्टेरियरली हेर्दाखेरि अगाडिपट्टिको भागलाई हामी हार्ड प्यालेट भन्छौँ। र हार्ड प्यालेट किन यो हार्ड छ भने यो बोनी पार्ट हुन्छ, यो बोनले बनेको हुन्छ, त्यस कारणले यो हार्ड छ। र पछाडिपट्टि पोस्टेरियरतिर यो हेर त यो भनेको सफ्ट प्यालेट छ। सो सफ्ट प्यालेट भनेको हाम्रो मस्कुलर स्ट्रक्चर हुन्छ, जस कारणले यो सफ्ट हुन्छ। र हेर त यहाँ म सफ्ट प्यालेट किन पढाइरहेको छु भने यो उभुलाको बारेमा आउँछ के। यो उभुला के रोल छ भने उभुलाको यो के हुन्छ भने जब हामी फुडलाई मिक्स गरेर अथवा ग्रिन्ड गरेर तिमीले जब सलो गर्छौ फुडलाई, त उभुलाले के गर्छ भने हाम्रो नेजोफेरिङ्सलाई क्लोज गर्छ र फुडलाई नेजल क्याभिटीमा इन्ट्री गर्न दिँदैन। सो उभुलाको रोल त्यहाँ छ। र अर्को उभुलाको रोल के छ भने हाम्रो भोइसलाई यसले अब मोडिफाई गर्छ। जस्तै ल्यारिङ्सबाट भोइस हामी प्रोड्युस गर्यौँ र उभुलाको हेल्पले अलि भोइसलाई पनि मोडिफिकेसन गरिरहेको हुन्छ। सो भोइसको उभुला। अर्को हेर त टोन्सिल छ। टोन्सिलको काम के छ भने यो टोन्सिल भनेको लिम्फोइड टिस्यु। लिम्फोइड टिस्यु भनेको के हो भने लिम्फोसाइट्सहरू लिम्फेटिक सिस्टम पढ्दाखेरि त्यहाँ लिम्फोसाइट्स भनेको डब्लुबिसी व्हाइट ब्लड सेल्सहरू हुन्छ, जसको कारणले गर्दाखेरि के हुन्छ भने टोन्सिल्समा यसले ब्याक्टेरियाहरूसँग किल गर्छ र हामीलाई इम्युनिटी प्रोभाइड गर्छ, जस कारणले टोन्सिलको रोल त्यो छ। अर्को हेर त यसमा के छ भने फ्लोर अफ माउथ यहाँ देखाइरहेछ र टङ इज टाइड टु, टङले कहाँ टाइ भएको हुन्छ फ्लोर अफ माउथमा बाई द हेल्प अफ फ्रेनुलम। यो क्वेसन सोध्न सक्छ। यदि तिमीहरू हेर त टङलाई हामी प्रोट्रुड गर, बाहिर मुखबाट बाहिर निकाल टङलाई, अनि माथि रेज गरेर टङलाई, अनि तल एउटा थ्रेड लाइक स्ट्रक्चर हुन्छ, त्यो हाम्रो फ्लोर अफ माउथमा टङलाई त्यो बाँधेर राखिरहेको हुन्छ। सो फ्रेनुलम टाई गर्छ टङलाई, यो फ्लोर अफ माउथमा टाई गरिरहेको हुन्छ फ्रेनुलम। अर्को हेर त के छ भने भेस्टिबुल भनेर एउटा वर्ड आउँछ। भेस्टिबुल भनेको के हो भने टीथ र लिप्सको यो बीचमा गम हुन्छ नि, त्यो स्पेसलाई हामी के भन्छौँ भने भेस्टिबुल। ल अर्को हेरौँ। अब यसमा मैले के भनिदिएँ भने हेर त अप्पर लिप्स भने राइटमा फिक्स हुन्छ। मैले के अघि नै भनिसकेँ हो, वुमेन्समा दुईटा लिप्स मुभेबल हुन्छ र माउथको दुईटा पार्ट छ भेस्टिबुल। मैले भेस्टिबुल अहिले भने कुन पार्ट हुन्छ, गम र चिकको बिचमा जुन स्पेस हुन्छ टीथ र चिकको बिचमा, त्यसलाई हामी भेस्टिबुल भन्छौँ। र बकल क्याभिटीको बारेमा अहिले म भनिसकेँ के स्ट्रक्चर छ त्यहाँ, हार्ड प्यालेट, सफ्ट प्यालेट, टन्सिल्स र टङहरूको बारेमा अहिले म भने। र त्यसपछि टङ इज टाइड टु फ्लोर अफ माउथ बाई फ्रेनुलम। र अर्को कुरा के हो भने टङमा हाम्रो टङ एन्टेरियरली अगाडिपट्टि हेर त फ्री छ, पुरै फ्रीली मुभ गरिरहेको हुन्छ। यो टङ हेर त यो टङलाई हेर्दाखेरि अगाडिपट्टि पुरै फ्रीली मुभ गरिरहेको हुन्छ, तर पछाडिपट्टि यो फिक्स भइरहेछ टङ। सो फिक्स कहाँ भइरहेछ भने पोस्टेरियर पार्ट अफ टङ इज
फिक्स टु अथवा इन्सर्सन टु हायोड बोन। म यहाँ लेखिदिन्छु त्यो बोनको नाम के हुन्छ भने हायोड बोन। यो बोनमा हाम्रो टङ पोस्टेरियरली अट्याच्ड हुन्छ। र अर्को हेर त हाम्रो बक्कल क्याभिटी, अब इपिथेलियमले कुन इपिथेलियमले लाइन गरिरहेछ हाम्रो बक्कल क्याभिटीलाई, यो क्वेसन यदि सोधियो भने हामी त्यो केसमा के भन्छौँ भने हाम्रो बक्कल क्याभिटी इज लाइन बाइ नन क्रेटिनाइज स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। र स्क्वामस इपिथेलियम भनेको के हो भने यसमा हेर त यदि हामीहरू टिस्युमा पढ्यो होला टिस्युको टाइपहरू के छ, इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु र नर्भस टिस्यु। र इपिथेलियल टिस्युमा हामी के पढेछौँ भने स्क्वामस इपिथेलियम पढेछौँ। त्यसपछि हामी के इपिथेलियम पढ्छौँ त्यसमा हेर्दाखेरि कलुमनार, क्युबोइड, ट्रान्जिसनल, यो सबैहरू के क्युबोइड सेप, यो सेलको बेसिसमा हामीले टिस्युलाई डिभाइड गरिरहेछ। यदि फ्ल्याट सेल छ भने त्यसलाई स्क्वामस भन्ने, र क्युबोइड सेपमा छ भने क्युबोइडल इपिथेलियम, कलुमनार छ भने त्यसलाई कलुमनार इपिथेलियम भन्छ, सेलको अन द बेसिस अफ सेप अफ सेल। र यसमा हेर त नन क्रेटिनाइज किन भनिरहेछ भने हाम्रो स्किनमा फेरि क्रेटिनाइज्ड हुन्छ। माथि हेर त स्किनको माथिहरू क्रेटिनाइज्ड इपिथेलियम छ, त्यो क्रेटिनले गर्दाखेरि र हाम्रो हेयरहरू नेलहरू सबै क्रेटिनले बनेको हुन्छ। त्यो क्रेटिन वाटरप्रुफ हुन्छ र त्यो वाटरप्रुफले गर्दाखेरि हाम्रो स्किनहरू प्रोटेक्टेड हुन्छ, हेयरहरू प्रोटेक्टेड हुन्छ वाटरबाट, र नेल पनि प्रोटेक्टेड हुन्छ बिकज अफ केराटिन। तर बक्कल म्युकोजामा नन क्रेटिनाइज छ। र हेर त स्ट्रेटिफाइड भनेको मल्टिपल लेयर, एउटा सिम्पल छ नि, यो मल्टिपल लेयर छ, त्यस कारणले स्ट्रेटिफाइड बनेको छ। अर्को हेर त मैले एउटा क्वेसनले के गराएँ भने क्वेसनमा टीथ इज मेकानिकल हुन्छ डाइजेसनमा। सो टीथ मेकानिकली ब्रेक डाउन द फूड एन्ड मिक्सेज विथ सलुवा। यो मिक्स गर्ने काम पनि टङको छ र टीथको पनि काम छ सलिभासँग। जुन सलिभा हाम्रो कहाँबाट आउँछ भने यो सलिभा हाम्रो कहाँबाट आउँछ भने यो सेलिभरी ग्ल्यान्डबाट आउँछ, सलिभा माउथमा अथवा बक्कल क्याभिटी भनौँ अथवा ओरल क्याभिटी भन्छ, सेलिभरी ग्ल्यान्डबाट आउँछ। र तिमीहरू एउटा क्वेसन के सोच्छौ भने हाम्रो ह्युमन बिङ्समा यदि हामीहरूमा सेलिभरी ग्ल्यान्ड कतिवटा पेयर हुन्छ, यो क्वेसन सोधेको छ। र यहाँ म त्यति भनिदिन्छु, म अघि पढाउँछु भने म अघि पनि नोट गरेर राखिरहेको छु स्लाइडमा। यो सेलिभा भनेको के छ भने 3 पेयर्सको हुन्छ हाम्रो सिलेबसमा। 3 पेयर अफ सेलिभरी ग्ल्यान्ड इज प्रेजेन्ट। 3 पेयर्स छ सेलिभरी ग्ल्यान्ड्स। र यसको प्यारोटिड ग्ल्यान्ड एउटा टाइप छ, अर्को टाइप भनेको सबम्यान्डिबुलर, अर्को भनेको सबलिङ्गुअल। तर 1 महिना पहिला जति एउटा न्युज सुन्यो होला तिमीहरू, के न्युज सुन्यो होला कि एउटा न्यू टाइप अफ सेलिभरी ग्ल्यान्ड इज डिस्कभर्ड बाई द साइन्टिस्ट भनेर। ह्युमन बिङ्समा एउटा नयाँ सेलिभरी ग्ल्यान्ड भने एउटा नयाँ पेयर सेलिभरी ग्ल्यान्ड डिस्कभर्ड भयो अरे। तर हाम्रो सिलेबसमा राखेको छैन, किनभने यदि सपोज कसैले यदि इन्ट्रान्समा सोध्यो भने हामीले 3 पेयर्समै लगाउने हेर्थ्यौँ, तर हाम्रो एउटा अझै डिस्कभर भइसक्यो हो सेलिभरी ग्ल्यान्ड। 4 पेयर अफ सेलिभरी ग्ल्यान्ड डिस्कभर भइसक्यो तर सिलेबसमा राखेको छैन अहिलेसम्म। अर्को कुरा के हो भने ऱ्याबिटहरूमा फेरि सेलिभरी ग्ल्यान्ड 4 पेयर्सको हुन्छ, र त्यो भनेको एउटा एक्स्ट्रा भनेको इन्फ्रा अर्बाइटल सेलिभरी ग्ल्यान्ड भनेर ऱ्याबिटहरूमा छ। ल अब हेर त यहाँ म एउटा नोट गरिरहेको छु, त्यही हो न्याजो प्यालेन्टाइन डक्ट भनेको ऱ्याबिटको के हुन्छ भने त्यो यो हार्ड प्यालेट मैले पढाएको थिएँ नि, यो हार्ड प्यालेट यहाँ ऱ्याबिटहरूमा, यो ह्युमनको कुरा गरिरहेको छैन म, ऱ्याबिटको कुरा गरिरहेको छु। यहाँको जुन डक्ट एउटा ओपन हुन्छ, जुन डक्टले नेजल क्याभिटी र ओरल क्याभिटीलाई कनेक्ट गरिरहेको हुन्छ, त्यही डक्ट यहाँ म लेखिरहेको छु, नेजो प्यालेन्टाइन डक्ट कनेक्ट बक्कल क्याभिटी एन्ड नेजल प्यासेज। यो ऱ्याबिटमा हुन्छ। र अर्को क्वेसन सेलिभरी ग्ल्यान्ड पेयरमा मात्र हुन्छ सर? हो, 2टै पेयरमा हुन्छ, किनभने हाम्रो बडीलाई कोरोनल सुचर मा डिभाइड, त्यो हाम्रो बडीलाई सपोज हेर नोजबाट हामीले डिभाइड गर्दाखेरि पुरै पार्ट, हाफ पार्ट यतापट्टि लेफ्ट पार्ट अनि राइट पार्ट यतातिर गर्दाखेरि हाम्रो बडीमा इक्वली डिभाइड छ हरेक पार्ट। यदि बाइसेक्सन गर्यो एउटा ह्युमन बिङ्सलाई तिमी काट टाउकोबाट तलसम्म, अनि ठ्याक्कै इक्वल पार्ट डिभाइड हुन्छ। कुन कुन बाहेकमा यस्तै लिभरहरू जुन जुन ग्ल्यान्ड्सहरू एउटा छ त्योहरू डिभाइड हुँदैन, तर दुवै साइडमा खास गरेर सेलिभाहरू पनि ग्ल्यान्ड्सहरू प्रोड्युस गर्ने प्यारोटिड ग्ल्यान्ड राइटमा पनि हुन्छ लेफ्टमा पनि हुन्छ, लिङ्गुअल ग्ल्यान्ड पनि लेफ्टमा पनि हुन्छ राइटमा पनि हुन्छ, र त्यो सबम्यान्डिबुलर ग्ल्यान्ड पनि लेफ्टमा पनि हुन्छ राइटमा पनि हुन्छ। सो सेलिभरी ग्ल्यान्ड पेयर्समा हुन्छ। अर्को हेर त यहाँ के छ भने ज्याकोब्सन अर्गन दिइरहेछ, यो इन्ट्रान्समा सोध्छ। ज्याकोब्सन अर्गन ऱ्याबिटमा हुन्छ, ह्युमनमा हुँदैन। र यसको काम के हो भने यो अल्फ्याक्ट्री रिसेप्टर छ। अल्फ्याक्ट्री भनेको के हो? यो स्मेलमा हेल्प गर्छ हामीलाई, जस्तै कि हामी नोजको हेल्पले स्मेल गर्छौँ,
त्यसै गरी ऱ्याबिटहरू ज्याकोब्सन अर्गनको हेल्पले स्मेल गर्छ र त्यो ज्याकोब्सन अर्गनको लोकेसन कहाँ छ भने यो ज्याकोब्सन अर्गन यो नाजोपेलेन्टाइन डक्टमा प्रेजेन्ट हुन्छ। र उभलाको बारेमा मैले भनिसके, उभला भनेको पोस्टेरियर पार्ट अफ सफ्ट प्यालेटमा हुन्छ। र यो क्वेसन हेरेर अर्को क्वेसन के छ यसमा, व्हिच स्ट्रक्चर प्रिभेन्ट एन्ट्री अफ फुड इन्टु वाइन्ड पाइप। वाइन्ड पाइप भनेको के हो यहाँ, वाइन्ड पाइप भनेको ट्र्याकिया भनिरहेको छ, ट्र्याकिया। वाइन्ड पाइप ड्युरिङ सलोइङ इन म्यामल्स। अब जब हामी खाना खान्छौँ र खाना खाएको भनेको हामी सलो गर्छौँ फुडलाई, अनि त्यो बेलामा हाम्रो बडीमा दुईटा पाइप हुन्छ पछाडि, एउटा हुन्छ एसोफेगस, अर्को भनेको ट्र्याकिया। अनि ट्र्याकियामा किन फुड जाँदैन, धेरै जसोको क्वेसन हुन सक्छ। यो पाइप पछाडिको पाइपमा जान्छ इसोफेगसमा, ट्र्याकियामा किन जाँदैन? किन जाँदैन भने हाम्रो एउटा रिफ्लेक्स हुन्छ, स्लोइङ रिफ्लेक्स भनेको एउटा इपिग्लोटिस स्ट्रक्चर भनेर पछाडि पहिला छ मस्कुलर फ्ल्याप हुन्छ जुन बन्द गरिदिन्छ क्या ट्र्याकियालाई, वाइन्ड पाइपलाई बन्द गरिदिन्छ इपिग्लोटिस, र त्यसै कारणले फुड योमा जाँदैन। क्लास 4 6। र अर्को कुरा के छ भने यसमा हेर त, ग्लोटिस, ग्लोटिसको कुरा गरिरहेछ। ग्लोटिस भनेको पछाडिपट्टि गलेटमा हुन्छ र फ्यारिङ्स भनेको एउटा पार्ट हो जिआई ट्र्याक्टको, र अर्को ल्यारिङ्सको। ल्यारिङ्स इज अल्सो कल्ड भोइस प्याक, भोइस बक्स भन अफ ह्युमन बिङ्स, जहाँबाट हाम्रो साउन्ड प्रोडक्सन हुन्छ। अब हेर त, टोन्सिल्सको बारेमा मैले हेराइ थिएँ स्ट्रक्चर अघि, टोन्सिलको स्ट्रक्चर कहाँ गयो? यहाँ माउथमा, यो माउथ हेर त, यहाँ म टोन्सिललाई म हेराएको थिएँ तिमीहरूलाई। यो टोन्सिल हेर त, यो टोन्सिल हेराएको छु म यहाँ। यो एकचोटि आयो महाराजगञ्जमा पहिला इक्जाम हुँदाखेरि सोधेको क्वेसन हो। यहाँ के सोध्यो भने टोन्सिल भनेको के हो? टोन्सिल हाम्रो के हुन्छ भने लिम्फोइड इन नेचर। टोन्सिल भनेको लिम्फोइड इन नेचर भनेर अप्सन हालेको थियो र आइओमा सोधेको यो क्वेसन हो। अर्को हेर त, टोन्सिलमा के भनिरहेछ, टोन्सिल हाम्रो ओरल क्याभिटी अथवा भन पछाडितिर फ्यारिङ्समा के हुन्छ भने 3 पेयर अफ टोन्सिल प्रेजेन्ट भनिरहेछ यहाँ, 3 पेयर्स। सो एउटा राइटमा एउटा लेफ्टमा यसरी गरेर पढ्नु के। त्यो भनेको हेर त टोन्सिलहरूको नामहरू के हुन्छ भनेर, एडिनोइड्स, प्यालेटाइन र लिङ्गुअल। तिमीहरूलाई यसको टाइपको नामहरू चाहिँदैन, तर यो सोध्छ टोन्सिलको काम के हो र टोन्सिल केले बनेको हुन्छ। टोन्सिलको काम हाम्रो शरीरमा के हो भने यो हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ र ब्याक्टेरियाहरू भाइरसहरूसँग लड्नमा हेल्प गर्छ। र यो लिम्फोइड इन नेचर छ किनभने यसमा के हुन्छ भने लिम्फोसाइट्स, लिम्फ्स। हेलो, एकछिन फेरि हामी जोइन गर्नेछौँ। वेटै हामी जोइन गरिरहेछौँ, सो अलि नेटवर्क त्यस्तो प्रब्लम आएको छ भने साउन्ड आएन भनेर जस्ट वेट है, जोइन गरिरहेछौँ हामी फेरि। होस्ट एक्सक्युज मी सर, होस्ट चाहिँ म भएको छु, खै कसरी भयो? ठिकै छ, तिमी यस्तो गर त। सर भन्नु।
तिमीले हाम्रो मेन्टर भनेर रहेछ कि हजुर सर अनि त्यहाँ त्यो क्लिक गर हाम्रो मेन्टरलाई अनि त्यहाँ मेक होस्ट भनेर होला हजुर सर बनाए हाम्रो मेन्टर लाइन क्लासले गाह्रो हुन्छ के ल भयो हैन कहाँसम्म पुगेको थियौँ हामी लस्ट भइरहेछ छैन अनि कहाँ थियौँ यहाँबाट ल स्टार्ट है म अलिक पछाडिपट्टि अलिक गरिदिन्छु किनभने छुटेको होला पछाडिपट्टि त्यस कारणले म फेरि पछाडिबाट एकचोटि भनिदिन्छु यो के हो भने नेजोप्यालेन्टाइन डक्ट हाम्रो कहाँ हुन्छ भने हार्ड प्यालेटको ऱ्याबिटमा भइरहेछ नेजोप्यालेन्टाइन हार्ड प्यालेटमा हुन्छ ऱ्याबिटको र त्यो भनेको बक्कल क्याभिटी र नेजल प्यासेजलाई कनेक्ट गरिरहेको हुन्छ नेजोप्यालेन्टाइन डक्ट त्यो ऱ्याबिटमा हुन्छ र त्यो ज्याकोब्सन अर्गन भनेको अल्फ्याक्टरी रिसेप्टर हुन्छ यसमा त्यो भनेको स्मेलको लागि हो ज्याकोब्सन अर्गन र यो ज्याकोब्सन अर्गन नेजोप्यालेन्टाइन डक्टमै हुन्छ ऱ्याबिटको फेरि ह्युमनमा नटिक लगाइदिनु ह्युमनमा यो एब्सेन्ट हुन्छ र अर्को के हो भने उभुलाको बारेमा मैले भनिसकेँ यो पोस्टेरियर पार्ट अफ प्यालेटमा सफ्ट प्यालेटको ह्याङ गरिरहेको हुन्छ र यसको काम के हो भने यसले प्रिभेन्ट गर्छ इन्ट्री अफ फुड इन नेजल क्याभिटी ल अर्को हेर त्यो क्वेसन which structure prevent entry of food into windpipe during swallowing in mammals अब हामी खाना खाइरहेको बेलामा जुन सलो गर्छौं हामी त्यो फुड ट्र्याकियामा जान दिदैन त्यो कुन स्ट्रक्चर वाइन्ड पाइप भनेको ट्र्याकिया हो हाम्रो र त्यसमा हेर त अप्सनहरु इपिग्लोटिस भनेको एउटा फ्ल्याप हुन्छ जुन क्लोज हुन्छ र त्यस कारणले हाम्रो फुडलाई प्रिभेन्ट गर्छ इन्ट्री गर्नलाई र ल्यारिङ्स भनेको भोइस बक्स हो फेरिङ्स भनेको पार्ट अफ जीआई ट्रक छ ग्लोटिस भनेको हाम्रो इसोफेगसको ओपनिङ हो गलेट पनि भन्छ त्यसलाई अर्को हेर त टोन्सिल्स भनेर के सोधेको क्वेशन एउटा आइएममा सोधेको थियो टोन्सिल्स हाम्रो के हो टोन्सिल्स भनेको लिम्फोइड इन नेचर हुन्छ टोन्सिल्स र टोन्सिलको काम के छ हाम्रो शरीरमा यसले हाम्रो फेगोसाइटोसिस गर्छ र ब्याक्टेरियाहरुबाट हाम्रो शरीरलाई बचाइराखेको हुन्छ र हार्मफुल इभेन्टहरु जस्तै भाइरलहरु डिजिजहरुबाट यसले बचाउँछ हामीलाई र हामीलाई इम्युनिटी प्रोवाइड गर्छ र यसको हेर त 3 पेयर्स टोन्सिल प्रेजेन्ट इन ओरल फेरिङ्स र यसको हेर त एडिनोइड प्यालेटाइन र लिङ्गुअल्स यो टोन्सिलको नाम छ नाम नरटे नि केही फरक पर्दैन र यसको हेर त जुन यो टोन्सिलहरु मैले भने त्यसको अरेन्जमेन्ट हुन्छ ओरोफेरिङ्समा र त्यो अरेन्जमेन्टलाई के भने वाइल्डर्स रिङ भन्ने त्यो अरेन्जमेन्टलाई ल र टोन्सिलमा यदि केही समस्या भयो जस्तै इन्फ्लामेसन अफ टोन्सिल इज कल्ड टोन्सिलाइटिस र मान्छेहरु थ्रोट पेन मतलब घाँटी दुख्यो फिभर आउँछ अनि यो इमर्जेन्सी कन्डिसन हुन्छ कहिलेकाहीँ जो हामीलाई एन्टिबायोटिक दिएर हस्पिटलमा पठाउँछ र ठीक गरेर पठाउँछ र कहिलेकाहीँ टोन्सिललाई नै काटेर फाल्नु पर्ने हुन्छ त्यो टोन्सिलेक्टोमी भन्छ त्यसलाई अर्को हेर त पार्ट्स अफ डाइजेस्टिभ